अनि अरू चाहिँ हाम्रो सर्टेन टाइममा उहाँले कम्प्युटर इन्टरनेट अथवा वान्स विक अथवा वान्स मन्थ सर्टेन टाइममा उहाँ यस्तो अनलाइन बस्न सक्नुहुन्छ भने कुनै विद्यार्थी कस्तो हुनुहुन्छ भने उहाँले हुनसक्छ होला 24 आवर नै अथवा आफ्नो जतिखेर पनि उहाँले इन्टरनेट राम्रो क्वालिटीको ब्यान्डविड्थको इन्टरनेट कनेक्टिभिटीमा हुनुहुन्छ भने अब हामीले सोच्नु के पर्यो भने यो सबै थरी विद्यार्थीलाई कसरी हामीले समेट्ने त अथवा कसको लागि के उपयुक्त होला त। जस्तै अब रेडियो एफएम एक्सेस भएकाहरूलाई चाहिँ उनीहरूसँग डिस्कसन गराएर कुनै क्वेसन आन्सरको सेसन राख्ने, अनि त्यसपछि हामी बाई टेलिफोन नै हामी कन्भर्सेसनमा जाने हो कि इभ्यालुएसनको लागि, अथवा उनीहरू चाहिँ करेस्पोन्डिङ मोडालिटीमा जाने हो कि अथवा टेलिभिजनको पार्टको तिनीहरूसँग एक्सेस भएको छ भने अनि जोसँग राम्रो इन्टरनेट ब्यान्डविड्थ छ कनेक्सन छ उहाँहरूसँग त हामी डाइरेक्ट अडियो भिडियो इन्ट्याक्सन गराउने विभिन्न अहिले ओपन सोर्स एप्लिकेसनहरूलाई पनि युज गरेर उहाँको एसेसमेन्ट गराउन सकिने यो पाटो हेर्नुपर्ने हाम्रो अहिलेको आवश्यक देखिरहेछ। मैले यसो विचार गर्दाखेरि के चाहिँ देखेँ भने पहिले जस्तै हामीले इन्ड अफ द इयरमा चाहिँ गएर 3 घण्टाको लिखित इक्जामबाट नै इभ्यालुएसन गर्न सकिन्छ भन्ने अलिकति तत्कालको समस्या गाह्रो छ। त्यही भएर हामीले चाहिँ अब कन्टिन्युअस नै इभ्यालुएसन गर्ने हो, अथवा उनीहरूको जुन एकाडेमिक इयर सुरु हुन्छ त्यहाँदेखि नै कुनै एक्टिभिटी गराउने, क्लासमा हामीले कुनै क्विज दिने हो कि कुनै दिन सातामा एउटा दुईटा क्विज गराउने हो कि अथवा महिनामा एकचोटि एउटा डिस्कसन गराउने हो कि उनीहरूलाई बोल्न लगाउने हो कि, अनि यो पाटो हामीले हेरिराख्नु पर्यो र यसको एन्ड अफ द इयरमा गएर हामीले त्यसलाई चाहिँ एकुमुलेट गर्ने, एकैचोटि त्यहाँ गएर हामीले उसको फाइनल इभ्यालुएसन गर्न सकिन्छ कि, किनभने हामीले 1 वर्षसम्म विद्यार्थीसँग बिताइसकेका छौँ भने उनीहरूको एक लेभलको कम्पिटेन्सी हामी बुझिहाल्छौँ अनि यतातिर जाने हो कि, किनभने बाहिरको अवस्था हेर्दाखेरि पनि धेरै युनिभर्सिटी अथवा स्कुलिङतिर हेर्दाखेरि K-12 तिर हेर्दाखेरि पनि उनीहरूले चाहिँ कन्टिन्युअस इभ्यालुएसन प्रोसेसलाई एकदमै टार्गेट गरेको देखिरहेछ। अर्को पाटो भनेको चाहिँ हामीले एउटा रुब्रिक जेनेरेट गर्ने हो कि एउटा फ्रेमवर्क बनाउने हो कि उनीहरूलाई यो स्ट्यान्डर्डको उसको जस्तै अब प्रेजेन्टेसनमा पाला पाटोमा होला, एटेन्डेन्समा होला, डिसिप्लिन होला, अथवा उसको इन्गेजमेन्ट के कस्तो छ, कुनै हाम्रो डिस्कसन फोरम क्रिएट गराएर त्यहाँ उनले के कति भन्छन्, इभन कति ठाउँमा के गरिरहेछ भने कुनै स्कुलमा चाहिँ टिकटक कुनै एसेसमेन्ट पाटोमा देखिरहेछ। जस्तै कुनै विद्यार्थीलाई एउटा क्वेसन दिएछ भने त्यसमा टेकेर उसले सर्ट टिकटक बनाएर आफ्नो टिकटक पेजमा पोस्ट गरिदिन्छ र त्यही आधारमा टिचरहरूले उहाँलाई एसेसमेन्ट गरेर पनि देखिरहेछ। यी पाटाहरू चाहिँ हाम्रो रुब्रिकमा एउटा हाम्रो फ्रेमवर्क बनाउने, यो स्ट्यान्डर्डमा आयो भने हामी त्यसलाई यो लेभलमा दिने अथवा उसलाई A+B+ सर्टेन के हुन्छ यो पाटो हेर्ने हो कि त्यो छ भने। अर्को जुन हाम्रो अहिलेको यो इभ्यालुएसन हेर्दाखेरि हाम्रो कमनली अहिलेको आउटपुट भनेको अथवा प्लानिङ भनेको चाहिँ जुन यो लर्निङ 21st सेन्चुरीको लर्निङको 4C भन्छ है, 4वटा C, क्रिटिकल थिङ्किङ, क्रिएटिभिटी, कम्युनिकेटिङ, कोल्याबोरेसन, यो पाटो चाहिँ हामीले कसरी विद्यार्थीमा इन्क्रिज गर्न सकिन्छ त यो पनि हेर्ने हो कि, किनभने यदि विद्यार्थीसँग कुनै एउटा डिस्कसनमा इन्गेज गराइदियो त्यस्तो एप्लिकेसन मार्फत भने उनीहरूले आफ्नो पोस्टहरू राख्छ, अर्को पोस्टमा उसले चाहिँ सर्टेन केही पाटो होला त्यसमा रिथिङ्किङ गरेर राख्न सक्छन् अथवा नयाँ क्रिएटिभिटी देखाउन सक्छन्, अनि उनीहरूकै बिचमा एउटा कम्युनिकेसन गराइदिने हो कि, अनि कोल्याबोरेसन गराएर एउटा प्रोजेक्ट वर्कको पाटोमा तिनलाई पनि सर्टेन एउटा वेटेज दिएर अगाडि बढ्ने हो कि। यो पाटो चाहिँ अहिले हेर्दाखेरि के देखिन्छ भने एउटा लर्निङ स्किल जुन 4वटा C छ यो पनि हामीले अलि हेर्नुपर्ने देखिन्छ। सबैभन्दा अहिले बढी चलिरहेको भनेको हाम्रो गुगलको एसेसमेन्ट पाटो छ अनि क्वेसनहरू छ। हजुर सर, यो एनोटेसन सरबाट एक्चुअली रिमुभ गर्नु पर्ला कि जस्तो एकैछिन सर, मैले स्टप गर्छु है यहाँ एनोटेसन। हुन्छ सर। एनोटेसन अफ गरिसकेको छ। थ्याङ्क यू। हस्, वेलकम। अहिले सबैभन्दा हामीलाई इजिली अथवा सजिलो हिसाबले चलाउन सकिने भनेको चाहिँ यो गुगलको एसेसमेन्टको पाटो क्वेसन आन्सर, त्यसैमा एउटा सर्वे जस्तो फर्म गराउने, त्यसै गरी अब माइक्रोसफ्ट अफिसभित्र त्यहाँ भएका एप्लिकेसन त्यसै गरी छन्। अब कतिले कहोट युज गरिरहेछ, क्विजहरू छन्। अर्को भनेको चाहिँ अहिले पछिल्लो समयमा डेभलपिङ कन्ट्रीतिर धेरै युज भइरहेको भने चाहिँ
आइटम ब्याङ्किङ भन्ने छ, प्रोमेटिक स्किल डेभलप गरेको। यसको लागि नेपालमा पनि अलिअलि प्र्याक्टिस भइरहेछ। सम्भवतः यो गभर्मेन्ट लेभलबाटै अगाडि बढ्छ जस्तो लाग्छ। अनि त्यसै गरी अर्को H5P भन्ने छ, म एकछिन यहाँलाई डेमोन्स्ट्रेसन गर्छु। यसले के गरिदिन्छ भने भिडियोहरूको बिचमा कुनै एक्टिभिटी इन्ट्रेक्सन बनाइदिन्छ। अनि त्यहाँनिर भिडियो हेर्छन्, भिडियो हेर्दा हेर्दा एउटा क्विज आउला अथवा सानो कमेन्ट गर्नुपर्ने आउला, त्यो गर्यो, त्यसपछि त्यो राइट भयो, नेक्स्ट जान्छन्। अनि त्यहाँ गइसकेपछि इन्ड अफ द कोर्स, जब उनीहरूको कोर्स कम्प्लिट हुन्छ, त्यसले अटोमेटिकली एउटा सर्टिफिकेट जेनेरेट गर्छ, जुन चाहिँ उनीहरूले आफ्नो समयमा जतिखेर उहाँसँग अथवा विद्यार्थीसँग इन्टरनेट एक्सेस हुन्छ त्यो बेला उहाँले युज गर्न सक्नुहुन्छ। त्यसै गरी अब मुडल भनेको चाहिँ यसमा पनि थुप्रै एसेसमेन्टका पाटा छँदैछन्। इभन यसमा अझ केही थप्नु नै सकिन्छ। इभन यसले चाहिँ यो भनौँ न विद्यार्थीहरूको जुन पोजिसनिङ छ त्यसलाई नि ट्र्याक गर्न सकिन्छ। तर यति धेरै पाटो चाहिँ नसोचौँ होला हामी। यति धेरै सोच्नुको लागि हाम्रो युजर अथवा विद्यार्थीसँग पनि त्यो लेभलको प्रविधि छ कि छैन त्यो चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। र त्यो हेर्दाखेरि सबैभन्दा बढी चलिरहेको यी जस्तै क्विजहरू भए, कोट भयो, गुगलका हाम्रा अहिलेका यो एसेसमेन्टका पाटा, असाइनमेन्टहरू, यो चाहिँ धेरै चलिरहेको देखिन्छ। त्यसै गरी म एकछिन यहाँ स्क्रिन सेयर गर्नलाई जस्तै युनेस्कोले लिस्टिङ गरेको म यहाँ च्याटमा हजुरहरूलाई नि पठाइदिन्छु। युनेस्कोले लिस्टिङ गरेकोमा कुनै टुल्सहरू, एप्लिकेसनहरू कति म्याक्सिमम चाहिँ ओपन सोर्स लिस्टेड छन्, जसबाट हामी टिचिङ लर्निङ प्रोसेस अगाडि बढाउन सक्छौँ, जसबाट हामी इभ्यालुएसन गर्न सक्छौँ। मैले च्याटमा पठाइदिरहेको छु यहाँहरूलाई। जस्तै यहीँनिर हामीसँग एउटा स्कोलोजी भन्ने छ। यसले विद्यार्थीको एसेसमेन्ट गराउने सबैभन्दा बढी चलिरहेको टुलमा पर्छ, यो चाहिँ छ भने। त्यसै गरी हामीसँग मोर देन 100 जति विभिन्न एप्लिकेसनहरूको लिस्ट छ, जसमा चाहिँ एसेसमेन्टको पाटा पनि छन्। यहाँ टुलहरू छ जुन चाहिँ हाम्रो फ्री अफ कस्ट नै युज हुन्छन्। त्यसै गरी अहिले मैले पछिल्लो समय भनेअनुसार जुन हाम्रो यो H5P भन्ने चाहिँ के गरिदिन्छ भने, यसरी हामीले जुन भिडियो रेकर्ड गरेको छ त्यो भिडियो चाहिँ अपलोड गर्यो, सर्टेन टाइममा हामीले कुनै एउटा एक्टिभिटी दिनु पर्यो, क्विज एउटा सानो बिचमा केही क्वेसन राख्यो। यहाँ भिडियो जाँदैछ, मैले अडियो चाहिँ प्ले गरिरहेको छैन, भिडियो मात्र देखिरहेको छु। अब यहाँनिर हामी कुनै एउटा विद्यार्थीले कुनै एक्टिभिटी गर्नुपर्ने देखिन्छ भने यहाँ राख्यो क्लासको बिचमा, अनि यो एक्टिभिटी उनीहरूले एटेम्प्ट गरेपछि मात्रै अगाडि बढ्न सकिन्छ। यहाँ भिडियो आयो अनि त्यसपछि मात्र अगाडि बढ्न सकिन्छ। यो पनि हाम्रो अलि बढी नै चलिरहेको पछिल्लो समयमा छ भने। अब नेपालमा चाहिँ बिस्तारै बिस्तारै युज हुन्छ होला। यो छ, यसमा अर्को हाम्रो युनेस्कोको लिस्ट हो। अब यहाँनिर हामीले हेर्दाखेरि युनिभर्सिटी अथवा हायर एजुकेसनमा विभिन्न मेथड युज गरिरहेका छन्, तर समस्या भनेको उनीहरूको विद्यार्थीको इन्डमा भएको इन्टरनेटको समस्या भनेपछि त्यसको अर्थमा थुप्रैले के गरिरहेछन् भने उनीहरूले जस्तै जसरी हामी अहिले जुममा बसिरहेछौँ, गुगल मिटमा बसिरहेछौँ भने क्यामेरा अन गरेर क्यामेरा अन गरिसकेपछि साइडमा विद्यार्थीहरू लेखेको हुन्छ, अनि त्यो लेखेको चाहिँ भिडियो अथवा अडियो पठाइदिने कि सरी त्यो पिक्चर इमेज पठाउने हो कि अथवा त्यो बिचमा क्वेसन राख्ने हो कि त्यो पाटन गरिरहेछन् भने यदि त्यो सम्भव छैन, उनीहरूसँग एट द सेम टाइममा सिङ्क भएर हामी एसेसमेन्ट लिन सक्दैनौँ भने सर्टेन टाइममा जसरी ओपन बुक सिस्टमको जस्तै सर्टेन टाइम उहाँलाई छुट्याइदिने विद्यार्थीलाई यो समयमा तपाईँहरू यो गरेर आउँछ है, यति पढाउनुहोस्, सबमिसन गर्नुहोस्। जस्तै अहिले थुप्रै एप्लिकेसनहरू छन्, मोबाइल एप्लिकेसनहरू, त्यसमा उनीहरूले पढाइरहेको हुन्छन् सर्टेन टाइममा। अनि यदि त्यसमा सर्टेन केही कन्फ्युजन भयो भने उनीहरूले चाहिँ कतैतिर केही सर्टेन दायाँ बायाँ अथवा गाइडेन्स कतैबाट लिइरहेछ भने त्यसको लागि पनि हामी विद्यार्थीहरूलाई जतिखेर सेसन चलिरहेको हुन्छ, क्लास चल्छ अथवा कुनै सर्टेन टाइममा त्यसको क्रस चेकिङ गर्न सकिन्छ। मलाई लाग्छ अहिले ह्यान्ड राइज पनि भइरहेको जस्तो लाग्छ। मैले सकाउनु लागि मैले एकदमै छोटो गर्न खोजेको छु। हामी क्वेसन आन्सर एकछिनमा जाउँला है। मैले कमनली देखेको मैले सोचेको कमनली यस्तै हो। यहाँको के क्वेसन छ भने क्विकली क्वेसन एकछिन पछि भने ल्याउँला, नभए मैले अहिले यति नै सकाएँ सर। नारायण सर
धन्यवाद सर। वेलकम म्याम। धेरै धेरै धन्यवाद छ पदमराज पन्त सरलाई। उहाँले हामीलाई कसरी एसेसमेन्ट गर्ने भन्ने कुरा एकदमै राम्रो तरिकाले गरेर देखाउनु भयो। अब म आजका हाम्रा प्रमुख अतिथि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता सहसचिव दीपक शर्माज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद मनिता मिस। र यस प्रविधि मैत्री शिक्षक समाजले आयोजना गरेको यो तालिममा जोडिनु भएका सम्पूर्ण शिक्षकज्यूहरू र प्रशिक्षकज्यूहरू, अब मैले चाहिँ सुरुमा ललितपुरको मात्रै होला भन्ने सोचेको थिएँ, अनि धेरै ठाउँबाट देशभरि जोडिनु भएको रहेछ। हाम्रा प्रशिक्षक साथीहरू पनि हुनुहुँदो रहेछ, शिक्षामा काम गर्नेहरू साथीहरू पनि हुनुहुँदो रहेछ। एकदम खुसी लाग्यो। यो धेरै ठुलो ग्यादरिङ रहेछ। यो मैले सोचे भन्दा धेरै ठुलो 800 जना जति त्यहाँ पुग्न लाग्नुभयो तपाईँहरूको। मलाई धेरै धेरै बोल्नु जस्तो म अलिक उत्साहित भएको छु, तर अब थोरै कुराहरू बोल्छु। सबभन्दा पहिला त यो शिक्षामा वैकल्पिक मूल्याङ्कनको प्रविधिको प्रयोग भनेर जुन विषय चाहिँ नि उठाउनु भयो, यो एकदम सान्दर्भिक विषय यो समेट्नु भएको छ यो 3 दिनको कार्यशालामा। यो विषयको लागि यहाँहरूको प्रयासको लागि मैले धन्यवाद दिन चाहन्छु शिक्षक साथीहरूले। मैले 500 जनासम्म जोइन भएको चाहिँ एटेन्ड गरेका थिएँ कुनै समय, यति लाजमा थिएन। अब कोभिड-19 को सन्दर्भमा हामीले अलिकति जोड्दाखेरिमा हामीसँग 2-3टा कुरा मैले पहिला पनि धेरै जोड दिने गरेका छु। 3टा कुरा हामीले भन्दै आएका छौँ, खास गरी मैले। त्यसमा के भने, एउटा हामीले आइटी को प्रयोग एजुकेसनमा गर्नुपर्छ भन्ने विषयमा चाहिँ नि हाम्रो बेस्ट टेस्ट भनौँ न, यो टेस्टिङ गर्ने एकदम राम्रो तरिकाले टेस्टिङ गर्ने समय चाहिँ अहिले हो भन्ने चाहिँ लाग्छ। एउटा त्यो। अर्को चाहिँ नि अब आइटी को प्रयोगको कुरा गर्दाखेरिमा तपाईँहरू धेरै स्कुलसँग जोडिनु भएको हुनाले 2टा पाटो छ। एउटा स्कुल गभर्नेन्समा प्रविधिको प्रयोगको कुरा छ, अर्को चाहिँ टिचिङ लर्निङमा आउँदाखेरिमा टिचिङ पेडागोजी र इभ्यालुएसन सिस्टमका कुराहरू त्यसमा आउँछन् हैन। त्यसैले मेरो आग्रह चाहिँ के भने, अघि यहाँ हाम्रो सरले पनि धेरै प्रस्तुति गर्नुभयो, एकदमै राम्रो। यो चाहिँ नि कसरी हामीले यो इभ्यालुएसनको अभ्यासहरू आएको छ, ग्लोबली के छ भन्ने कुराहरू। र मेरो आग्रह चाहिँ के भने, साथीहरूले जसले हाम्रो चाहिँ यो इभ्यालुएसन सिस्टममा टिचिङ पेडागोजीमा प्याराडाइम चाहिन्छ भनेर भनिराख्नु भएको छ, यसलाई अब हाउ भन्ने कुरा आउँछ कि कसरी भन्ने कुरा आउँछ। त्यो कसरी भन्ने कुरामा चाहिँ अलिकति यहाँहरूले आफ्ना सृजनात्मक कुराहरू चाहिँ लाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो कसरी भन्ने कुरा इम्पोर्टेन्ट छ, किनभने हामीले अब साँच्चै नराटी भन्यो भने धेरै शिक्षक साथीहरू सक्षम हुनुहुन्छ, तर कतिपय शिक्षकहरू अहिले पनि हाम्रो टेस्ट के हो, मेजरमेन्ट के हो, इभ्यालुएसनको फरक के हो भन्ने कुरो भन्न नसक्ने अवस्थामा पनि हाम्रो साथीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले अलिकति हामीले त्यसलाई हेर्नुपर्छ। र हाम्रो विगतदेखि हामी लगभग 2 दशकदेखि नै भयो होला हामीले कन्टिन्युअस एसेसमेन्टको कुराहरू गर्दै आयौँ। फर्मेटिभ इभ्यालुएसनमा हामीले धेरै जोड दियौँ, तर कन्टिन्युअस एसेसमेन्ट सिस्टमको हामीले सोचे जसरी विद्यालयमा चाहिँ प्रयोगहरू हुन सकेको छैन। अब कतिपयले गाली गर्दा त दुर्दशै छ भन्नुहुन्छ, नपढे नि हुन्छ भन्ने भावना यसले जगायो भनेर भन्नुहुन्छ। अब त्यसैले हाम्रो कन्टिन्युअस एसेसमेन्ट सिस्टम, फर्मेटिभ इभ्यालुएसन सिस्टमको जुन अवधारणा छ, त्यो अवधारणा र हाम्रो प्र्याक्टिसमा हामीले उपलब्ध गरेको विषय छ, हासिल गरेका विषयहरू छन्, त्यसमा काहीँ न काहीँ अलिकति हाम्रो चाहिँ त्यो फरक देखिन्छ। त्यसमा अलिकति सिक्नुपर्छ र विशेष त स्टुडेन्ट्सको पोर्टफोलियो बनाउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, चाहे त्यो डिजिटलमा राख्नुहोस् अथवा हार्ड कपीमा राख्नुहोस्। त्यो विषयलाई अलिकति हामीले जानुपर्छ होला जस्तो लाग्छ। र अब अहिले ग्लोबल्ली हामी मुभ गर्न खोजेको स्ट्यान्डर्डाइज टेस्टका विषयहरूमा पनि हामीले अलिकति कसरी त्यसलाई प्रविधिसँग जोड्न सक्छौँ भन्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यो विषयहरू चाहिँ नि अलिकति महत्त्वपूर्ण हो भन्ने लाग्छ। त्यसैले अब यो कुरा गरिरहँदाखेरिमा अहिले हामीले यो तपाईँहरूले प्रविधि मैत्री शिक्षक समाज बनाएर जुन यो प्रयास गरिराख्नु भएको छ, यसले हामीलाई एउटा भनौँ न एउटा नयाँ क्षितिज देखाएको छ भन्ने मलाई लाग्छ कि। अब कक्षा 12 को परीक्षामा हामीले जुन आइटी को प्रयोग गर्यौँ, त्यो कक्षा 12 को परीक्षाले पनि हामीलाई चाहिँ जुन प्रश्नपत्रहरू पठायौँ, हुन्छ त्यसमा सामाजिक सञ्जालमा अलिकति धेरै आक्रमणका प्रयासहरू पनि भए, तर पनि के हो भन्नु होला भने त्यो चाहिँ नि पनि एउटा ठुलो सम्भावना त्यसले देखाएको छ, हामी कसरी जान सक्छौँ भन्ने कुराहरू। अब अरू कुरा त अघि चाहिँ नि पदमराज पन्त सरले धेरै अवधारणाहरू दिनुभएको छ। र मुख्य कुरा साथीहरूले के हेर्नु पर्यो भन्नु होला भने, तपाईँहरू के गर्न जान्नुहुन्छ त्यसबाट सुरु गर्नुहोस् है। यो चाहिँ एउटा पोजिटिभ थिङ्किङ यसमा चाहिन्छ, सबभन्दा महत्त्वपूर्ण कुरा हो।
त्यसो भए चाहिँ बिस्तारै ग्रेजुअली गर्दै जाने हो। मैले पनि अहिले कम्प्युटर आइटीमा जति प्रयोग गर्छु मैले कुनै तालिम लिएर सिके होइन, यसै काम गर्दै सिकेको हो होइन, त्यो सकिन्छ। त्यसो भएको हुनाले तपाईँहरूले आफूले के गर्न सक्नुहुन्छ भन्ने पोइन्टबाट स्टार्ट गर्नुहोस्। प्याकेजहरू धेरै हुनसक्छ, मोडलहरू धेरै हुनसक्छ, धेरै हुनसक्छ, अनि तपाईँका विद्यार्थी कस्ता छन् भन्ने पनि अलिकति हेर्नुहोस्। तर त्यसो गर्दाखेरि मेरा विद्यार्थी सक्दैनन् जान्दैनन् भन्ने धारणाले होइन कि तपाईँको विद्यार्थीहरू कहाँबाट रमाएर त्यो अगाडि बढ्न सक्छन्। किनभने कहिलेकाहीँ के देखिन्छ भने हामी शिक्षकहरू, म पनि प्रशिक्षक भएर काम गरेँ केही तालिम केन्द्रहरूमा, अनि सबै मलाई जानेको कुरा भन्न मन लाग्छ, अनि मलाई किताब लेख्न भनेर लाग्यो भने सबै मैले जानेका कुरा त्यही किताबमा लेख्नु जस्तो लाग्छ। विद्यार्थीको स्तरमा मैले कहिलेकाहीँ विचार गर्दिनँ। त्यसो भएको हुनाले त्यो अलिकति समस्या हुन्छ। त्यसरी विद्यार्थीहरूले के गर्न सक्छन् भन्ने कुराहरू चाहिँ हेरौँ। र अब यति कुरा मैले भनेर यो धेरैको अवसर पाएको हुनाले 2-3टा कुरा मैले क्विकली भन्छु। अब तपाईँहरूले आफ्नो डिभाइस, आफ्नो मोबाइल जे छ त्यो त प्रयोग गरिहाल्नुहुन्छ, त्यसैबाट नै प्रयोग गरेर जान नि सकिन्छ। र अहिलेको सन्दर्भमा चाहिँ नि यो केही कुराहरू, यो धेरै शिक्षक साथीहरू हुनुभएको हुनाले मैले चाहिँ नि भने यो स्कुल ओपनिङ गाइडलाइनलाई एकचोटि हेरिदिनुहोस् है। यो तपाईँहरूले चाहिँ नि हेर्नु भएको छैन भने विद्यालय सञ्चालन कार्य ढाँचा, त्यसलाई एकदम मनन गरेर हेरिदिनुहोस्। त्यसको साथमा हाम्रो सिकाइ सहजीकरण निर्देशिकाले हामीले प्रविधिमा पहुँचको अवस्थाको कुराहरू पनि त्यहाँ गरेका छौँ, त्यो कुराहरूलाई हेरिदिनु होला। अनि हामीले त्यो मोबाइलको क्लोजर CUG बनाउने भनेर अहिले गरेका छौँ। त्यो चाहिँ नि वास्तवमा मन्त्रालय शिक्षा मानव स्रोत विकास केन्द्रले त्यो इनिसिएसन अगाडि सारेको हो। अहिले रेडियोले बेला बेला विज्ञापन पनि गर्छ, दूरसञ्चारको खास गरी। त्यो विद्यार्थीहरूलाई अरू केही नसकेपछि चाहिँ मोबाइलमा त्यो क्लोज युजर ग्रुप बनाऊ भने हो, त्यसभित्र के गर्न सकिन्छ भन्ने पनि हुन्छ। अब त्यसको कुरा गर्दाखेरिमा अहिले चाहिँ नि जस्तो अब CSRD ले लर्निङ पोर्टल बनाएको छ, त्यसलाई कति प्रयोग गर्नुभएको छ होइन, त्यसबाट पनि अगाडि बढ्नुपर्छ। त्यसै गरी हाम्रो युट्युब च्यानल छ, NCD युट्युब, सबै धेरै पाठहरू त्यसमा उपलब्ध छ। र अहिले भर्खरै फेरि एउटा मोबाइल एप बनाएको छ, त्यो हेर्नु भएको छ कि छैन। मोबाइल एप चाहिँ CSRD ले एउटा लर्निङको सन्दर्भमा त्यहाँ चाहिँ विद्यार्थीको एप्लिकेसन विद्यार्थीले प्रयोग गर्ने फिल्डहरूमा विद्यार्थीको इन्ट्री, टिचर्सहरूले गर्ने चाहिँ नि टिचर्सहरूको यो टिचर्स गाइड्स बुक्सहरू हेर्ने यस्ता विषयहरू पनि छन्। त्यो कुराहरूलाई हेरिदिनु होला। र अर्को मैले के भने यो दूरसञ्चारले अहिले दूरसञ्चारको नेटमा गएर वेबसाइटमा गएर हेर्न भने देखिन्छ उसले कहाँ कहाँ कुन कुन सेवा प्रदायकले त्यो हाई स्पिडको ब्रोडब्यान्ड चाहिँ पुर्यायो भनेर त्यो जिल्लाहरू त्यहाँ लिस्टिङ छ। त्यो जिल्लाभित्र गएर तपाईँले हेर्नु भने तपाईँको विद्यालय त्यहाँ जोडिएको छ कि छैन भने त्यो सूचीमा छ। यदि त्यहाँ जोडिएको छ भने त्यो हाई स्पिडको त्यो सुविधा 2 वर्षसम्म, कम्तीमा 2 वर्षसम्म त्यो विद्यालयलाई निःशुल्क दिने भनेको छ। अस्ति एकजनाले सोध्नुभयो छैन हाम्रोमा भन्नुभयो, मैले तपाईँ दूरसञ्चारको हेर्नुहोस् पेज नम्बर यतिको, तपाईँको क्रमसङ्ख्या यति नम्बरमा तपाईँको स्कुल छ भने मैले पछि उहाँले खोजेर हेर्नुभयो, हाम्रोमा आउन लागेको रहेछ भनेर भन्नुभयो। त्यसको अधिकतम उपयोग गर्नुहोस्। तपाईँलाई अहिले चाहिँ किनभने 2 वर्षसम्म त्यसलाई चाहिँ निःशुल्क दिने कम्तीमा भनेको छ। त्यसपछि हामीले फेरि पनि प्रयत्न गरौँला, त्यसलाई प्रयोग गर्ने कोसिस पनि गर्नुहोस्। र यो अब यति भन्दा यो तालिम चाहिँ तपाईँहरूको अब गाउँमा चाहिँ 7 बजे करिब कहिलेकाहीँ सुत्ने बेला पनि हुन्छ, मानिसहरू धेरै ढिलो सुरु गर्नुभएको छ र धेरै विषयहरू तपाईँले छलफल गर्ने हुनाले मैले अझ बढी कुराहरू बोलिनँ। र एउटा सानो सुझाव दिन चाहन्छु। यो अब 2 घण्टाको जुम तालिम हुन्छ, तपाईँहरूको यो आसन ग्रहणलाई चाहिँ अलिक छोट्याउने विधि हुन्छ, त्यतातिर लानु भयो भने हुन्छ। त्यो चाहिँ के भने एकचोटि सर र यो मान्छे हुनुहुन्छ भनेर नाम सर र भन्दै हुन्छ भन्न मन लाग्ने, अनि सबैले चाहिँ आसन ग्रहण गर्नुहोस् भन्यो, उसले फेरि क्लिक गर्छ, अनि यस भन्दै गर्दा यसले चाहिँ अलिकति लम्बिन्छ। यस्तो विषय चाहिँ अलिकति भयो भने हामीले विषयवस्तुमा फोकस भएर बढी छलफल गर्न सक्छौँ, समयलाई अलि बढी सदुपयोग गर्न सक्छौँ कि भन्ने हिसाबले भने फेरि तपाईँले गर्नुभएको गलत गर्नु भन्ने होइन। त्यसले गर्दा हामीले समयको बेस्ट युटिलाइजेसनको कुरा पनि गरिदिन्छ। त्यति गर्नु भयो भने अझ राम्रो हुन्छ। यति भन्दै अब मैले एउटा प्रेजेन्टेसन सुने, म कति भ्याउँछु योभन्दा अगाडि एउटा स्टिमको हाम्रो काठमाडौँ युनिभर्सिटीको बालचन्द्र सरसँग छलफलमा थिएँ म, त्यसपछि लगत यहाँ जोडिएको अर्को एउटा छलफल नै छ। म कति सक्छु त्यतिन्जेलसम्म तपाईँको कुराहरू चाहिँ म सुन्छु। हस्, यति भन्दै मैले अहिले चाहिँ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र यहाँहरू सबैलाई यो तालिमको सफलताको कामना गर्छु। हस्, धन्यवाद, नमस्कार। नमस्कार, धन्यवाद, हार्दिक आभार सरलाई। धेरै धेरै धन्यवाद सादिपक सरलाई। अब हामी पहिलो सेसनकै केही छलफल गर्छौँ, त्यसैले साथीहरूसँग केही जिज्ञासा छ भने च्याट बक्समा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वीरदेव सर, च्याट बक्सलाई केही समयलाई खुल्ला गरौँ।
त्यस्तो केही छ भने लक्ष्मण श्रेष्ठ सरले ह्यान्ड रेज गर्नु भएको छ। सर भयो सर। हुन्छ, हजुर लक्ष्मण सर बोल्न सक्नुहुन्छ। दीपक सर नमस्ते, म लक्ष्मण श्रेष्ठ। दीपक सरसँग मैले एउटा सानो जिज्ञासा पनि राखेँ। विशेष गरी मैले हजुरलाई के कुरामा चाहिँ अलिकति ध्यान आकृष्ट गर्न खोजेँ भने अब हजुरहरू विशेष गरी पोलिसी लेभलमा हुनुहुन्छ र मन्त्रालयको विभागको र शिक्षाको देशकै धेरै कामहरू हजुरहरूले हेर्नुहुन्छ। अनि यो बेला मलाई थोरै अलिकति मेरो माइन्डमा के क्लिक भइरहेछ भने अब हामीले वैकल्पिक विधिलाई पनि बिस्तारै बिस्तारै सँगसँगै लानुपर्ने बाध्यता भइरहेको बेलामा हामीले शिक्षकहरू इनरोल गर्ने शिक्षक सेवा आयोगहरू भए, अनि त्यसै गरी हाम्रा करिकुलम जुन ढङ्गले पहिला डिजाइन गरेका छ, यतिवटा प्रश्न हुने, यो प्रश्न हुने, यो प्रश्नको उत्तर यसरी नै लेख्नुपर्ने, खाली ठाउँ भर्ने यहीँ हुनुपर्ने, भर्ने ठाउँमा यही नै लेख्नुपर्ने, जुन पेपर पेन्सिल टेस्टलाई फोकस गरेका छ त्यो कुरा अलिकति चेन्ज गरेर हामीले अगाडि लान सक्ने सम्भावना के छ? यदि त्यसो भयो भने अब आउने शिक्षकहरूले पनि त्यो प्रकारको एउटा मिनिमम रिक्वायरमेन्ट पुरा गरेर आउने र शिक्षक पनि दक्ष र क्यापेबल हुने, र सँगसँगै हामीले करिकुलमलाई चेन्ज गर्यो भने बिस्तारै कतिपय मान्छेहरू होइन सरले भने जस्तो गर्न सक्नेले त्यो वैकल्पिक विधिलाई पनि अप्नायो भने त्यसलाई पनि विद्यार्थीले कतिपय प्रश्नको उत्तर चाहिँ नाचेर देला, गाएर देला, चित्र बनाएर देला, भाषण गरेर देला अथवा भिडियो बनाएर देला। अहिले पन्त सरले भने एउटा युट्युबमा टिकटक बनाएर हालिदेला तपाईँको क्वेसनको एन्सर भन्यो भने त्यसलाई पनि मूल्याङ्कन गर्न मिल्ने गरी त्यो करिकुलममा पनि चेन्ज गर्न सकिन्छ कि? यदि त्यसो गर्न सकियो भने यो नेपालको एजुकेसन सेक्टरमा चाहिँ एउटा प्याराडाइम सिफ्ट हुनेतर्फ लाग्छ कि दीपक सर? थ्याङ्क यू सर। हवस् हवस्, धन्यवाद। मैले क्विकली भने तपाईँको कुरामा असहमति एकदमै छैन, एकदमै सान्दर्भिक कुरा ल्याउनु भएको छ। अब त्यसमा चाहिँ हामीले के हो भन्नु होला भने हामीले पाठ्यक्रम बनाउने यो सबै कुराहरूमा चाहिँ शिक्षक साथीहरूमै भर पर्ने हो, विज्ञ साथीहरूमै भर पर्ने हो, त्यो चाहिँ विषय समितिहरूमै भर पर्ने हो। त्यसो भएको हुनाले शिक्षक साथीहरूले त्यसका विषय विज्ञहरूले त्यो कुराहरूमा चाहिँ आफ्नो दक्षता देखाउनु भयो भने हामी कुनै पनि रिफर्ममा जान्छौँ। तपाईँले भनेको कुरा चाहिँ एकदम सही हो, त्यसमा असहमति चाहिँ राख्नै परेन। मन्त्रालय पाठ्यक्रम विकास केन्द्र, त्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र त्यसको लागि चाहिँ तयारै छन्। र अब मुख्य कुरा के हो भने त्यो लेख्ने, त्यो गर्ने, तपाईँले भने जस्तो जुन टेक्निकल कुरा छ त्यो कुराहरूमा पनि साथीहरूले चाहिँ अलिकति त्यसमा काम गर्दाखेरिमा त्यो गर्न सक्छौँ। र अब अर्को चाहिँ त्यो एउटा यो उसको मोबाइल एपको कुरा गर्नु भएको रहेछ, यो ई क्लास नेपाल भन्ने छ, त्यसमा मन्दिरको चित्र आउँछ, सिएसआरटीको छ, त्यो एन्ड्रोइडमा गएर गुगल प्ले स्टोरमा गएर खोज्नु भयो भने त्यो चाहिँ भेटिन्छ है त। हस्, धन्यवाद सर, दीपक सर र लक्ष्मण सरलाई। पदम सर, यो एउटा क्वेसन सरको लागि एउटा क्वेसन आएको जस्तो लाग्यो। हजुर भन्नु। 11 को पाठ्यक्रमको दोधारको विषयमा एउटा क्वेरिज राख्नु। अब त्यो यहाँहरूलाई थाहा छ, पाठ्यक्रम भनेको नियमित रूपमा समय सापेक्ष परिवर्तन हुँदै जाने हो र हामीले त्यो अनुसार चाहिँ पाठ्यक्रम प्रारूप तयार गरेर पाठ्यक्रम कक्षा 1 मा त यहाँहरू सबैलाई थाहा छँदैछ हाम्रो गएको शैक्षिक सत्रमा परीक्षण भएर अहिले सञ्चालन भएको, त्यसै गरी कक्षा 11 मा नि कार्यान्वयनमा भएर गएको हो। हामीले पाठ्य पुस्तकहरू पनि छपाई भएर विद्यालयमा गइसकेको छ, किनिसक्नु भएको नि छ। अब अहिले चाहिँ केही व्यक्तिहरूले यस्ता चित्त बुझेन भनेर अदालतमा उत्प्रेषणको आदेश माग गर्नुभएको हुनाले अदालतले अन्तरिमकालीन आन्तरिक आदेश जारी गरेको छ। अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भनेर अदालत टुङ्गोमा पुगेको छैन। त्यसो भए चाहिँ अहिलेलाई चाहिँ यो यथास्थितिमै छ। तपाईँले जे गरिराख्नु भएको छ त्यो यथास्थितिमा राख्नु भनेपछि त्यो यथास्थितिमा बस्छ। त्यसमा फर्दर चाहिँ हामीले मन्त्रालयले अरू कुराहरू डिसिजन चाहिँ अदालतको आदेश आइसकेपछि मात्रै हामी त्यसमा बोल्छौँ। तर अब पाठ्यक्रम प्रारूपको हिसाबले तपाईँले सोध्नुभयो भने यो चाहिँ प्रारूप कार्यान्वयन चाहिँ गत वर्ष नै भएको होस् नै समग्र प्रारूपकै विषयमा चाहिँ आदेश अहिलेलाई चाहिँ नि तपाईँहरूले जे गर्नुभएको छ त्योभन्दा फर्दर नयाँ कुराहरू नगर्नुहोस्, त्यही यथास्थितिमा बस्नुहोस् भने आफ्नो स्कुलको अवस्था हेरेर त्यो कुराहरू चाहिँ गर्नु होला। हामी छिट्टै टुङ्गेपछि यो विषयमा भन्छौँ। दीपक सर, त्यो लिस्टको बारेमा पनि सर एउटा कहाँ पाइन्छ भन्ने राख्नु भएको छ। सरले भन्नुभएको विद्यालयहरूको नामको लिस्ट दूरसञ्चारको चाहिँ नि उसमा वेबसाइटमा छ, म त्यो मेसेजमा राखिदिन्छु त्यो वेबसाइटको च्याट बक्समा सरले राख्ने होला। अर्क सर, सरले के राख्नु? हजुर सर नमस्ते। मैले त्यो अब युट्युब च्यानलको बारेमा त हामी त्योसँग परिचित छौँ सर।
यो एउटा एप भन्नुभएको थियो, त्यो कुन हो सर? होइन, ई क्लास नेपाल भन्ने छ। ई क्लास नेपाल भन्ने हेर्नुहोस्, त्यहाँ एउटा मन्दिर जस्तो आउँछ, त्यो लोगो भएको छ होइन, त्यो ई क्लास नेपाल भन्ने चाहिँ गुगल प्लेमा खोज्नु होला। अनि त्यसमा प्रयोग गर्न अप्ठ्यारो हो, बुझिएन भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा काम गर्ने साथीहरूलाई सोध्नु भने उहाँहरूले बताइदिनुहुन्छ है। त्यो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा पनि सायद होला, त्यो www.doe.gov.np मा। म त्यो पनि मैले चाहिँ यहाँ उ गरिदिन्छु, त्यो च्याट बक्समा राखिदिन्छु मैले तपाईँलाई दुइटै। थ्याङ्क यू सर, थ्याङ्क यू। च्याट बक्समा राखिदिन्छु, अरू छलफलमा जानुहोस् न तपाईँहरू, म राखिदिन्छु त्यसो। मन्ताजी मैले सकेँ, अब तपाईँहरू छलफलमा जानुहोस् न। हस्, धन्यवाद दिपक सर। अब पहिलो सेसनको केही क्वेसनहरू यहाँ च्याट बक्समा आएको छ, यसलाई सहजीकरण गरिदिनु हुनको लागि पदम सरलाई अनुरोध गर्दछु। हस्, धन्यवाद म्याम। एउटा क्वेसन राख्नु भएको छ हाम्रो सरहरूले चाहिँ, गुगलमा क्वेसन कसरी राख्ने भनेर छ जस्तो लाग्छ है। एउटा H5P को बारेमा छ गुगल क्वेसन। एउटा चाहिँ यो हाम्रो गुगलमा क्वेसन कसरी राख्ने भन्नुभएको थियो। अब हामीले कमनली चलाइरहेको जुन हाम्रो गुगल क्लासरुम छ त्यहाँभित्र गइसकेपछि यो चाहिँ अप्सन पहिले थिएन क्वेसन भन्ने, पहिले असाइनमेन्ट क्विज थियो। पछिल्लो समय यहाँ क्वेसन भनेर आएको छ है, यो पछिल्लो समय। अनि यहाँ हामी क्वेसन राख्छौँ र यो क्वेसन भनेको हाम्रो सर्ट आन्सर क्वेसन हो कि मल्टिपल चोइस हो भनेर हामी यहाँ एड गर्न सक्छौँ। यो चाहिँ पछिल्लो समय एड भएको हो गुगल क्लासरुमभित्र। अर्को चाहिँ च्याटमा यहाँले सोधेअनुसारको हाम्रो H5P भनेर भन्नुभएको छ। यो मैले च्याटमा लिङ्क पठाइदिएको थिएँ हाम्रो H5P। यहाँले यसमा हामीले एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, यो फ्री अफ कस्ट नै हो। यहाँ एकाउन्ट क्रिएट गरेर जुन हाम्रो युट्युब अथवा कतै हामीले भिडियो रेकर्ड गरेको हुन्छ त्यो भिडियोको लिङ्क राख्यो भने जसरी यसले सानो एउटा डेमो देखाएको छ त्यो लिङ्कको बिचमै हामी जस्तै यहाँ डेमो देखाए जस्तै कुनै क्वेसन राख्ने अथवा त्यो भिडियोको डिस्क्रिप्सन लेख है भन्ने विद्यार्थीहरूलाई त्यो गर्न सक्छौँ। यहाँ देखाइसकेको छ यसले कि जुन हाम्रो युट्युब च्यानलमा भएको भिडियोलाई ल्याएर बिचमा कुनै एक्टिभिटी इन्टरेक्सन गराउने काम चाहिँ यसले गर्छ। अरू हामीसँग केही क्वेसन छ? हरिहर सरले दिपक सरलाई एउटा क्वेसन भन्दै हुनुहुन्थ्यो। हरिहर सर। हजुर, धन्यवाद सर। म हरिहर दाहाल काभ्रेबाट प्रविधि मैत्री शिक्षक समाजको सचिव। मैले दिपक सरसँग एउटा अनुरोध अथवा केही जिज्ञासा राख्न चाहे। शिक्षा विभाग, पुरानो शिक्षा विभाग मानव स्रोत विकास केन्द्रले प्रविधि मैत्री शिक्षक समाजलाई सरकारसँग, स्थानीय, प्रादेशिक र सङ्घीय सरकारहरूसँग समन्वय गरेर विविध प्राविधिक कामहरू गर्न सक्नुहुनेछ भनेर अनुमति दिइराखेको अवस्थामा करिकुलम निर्माण, प्रविधिका प्रयोगसँग सम्बन्धित मन्त्रालयका काम कारबाहीहरूमा प्रविधि मैत्री शिक्षक समाजका साथीहरू हामी त्यति धेरै विज्ञता छैनौँ, तैपनि सँगै सरिक हुने अवसर मिल्छ वा मिल्दैन होला भन्ने जिज्ञासा राख्न चाहे। मिल्छ, सहकार्य गर्छ, त्यसमा छैन। तपाईँहरूको सुझाव मैले सम्बन्धित निकायहरूमा राखौँला, त्यो पाठ्यक्रममा CHRD-मा भनौँला। त्यसमा नीतिगत समस्या छैन, हामी सहकार्य पहिला पनि गरिआएकै हो गर्न। हस् सर, धन्यवाद। पदम सर, एउटा म्याथमेटिकल क्वेसन अन गुगल क्लासरुम भन्ने क्वेरी छ। म्याथमेटिकल डाइरेक्ट टाइप त गर्न सकिन्न, तर अरू विभिन्न एप्लिकेसनहरूमा जुन हाम्रो टाइप गरेर आउँछ त्यसलाई इन्सर्ट गर्न सकिन्छ। तर अहिले एउटा पछिल्लो समयमा यो गुगलले के चाहिँ थपेको छ भने यो एउटा पोडकास्टिङ भनेर थपेको छ। यो पछिल्लो समय यहाँ सेयर गरेँ। हामीले पनि कुनै अडियो सेसनहरू रेकर्ड गरेर राख्न सक्छौँ जुन हाम्रो विद्यार्थीलाई दिन सक्छौँ, जस्तै साउन्ड क्लाउड जस्तै। म्याथमेटिकको केसमा चाहिँ गुगलको डाइरेक्ट चाहिँ छैन, तर अरू एप्लिकेसनबाट म्याथ टाइप गरेको चाहिँ हामीले ल्याउन सक्छौँ। जस्तै अब माइक्रोसफ्टमा चाहिँ म्याथमेटिक टाइप नै टाइप गर्न मिल्ने हुन्छ माइक्रोसफ्ट टिम्सको क्विजमा, तर यसमा चाहिँ ठ्याक्कै त्यो म्याथ टाइप छैन।
हुन्छ, अरू त्यस्तो केही देखिएन। गीता पन्त म्याम हजुरले ह्यान्ड रेज गरिरहनु भएको केही सोध्नलाई हो? हजुरले राख्न सक्नुहुन्छ अनम्युट गरेर। सायद झुकेर गर्नुभएको कि जस्तो। हुन्छ, त्यस्तो केही स्पेसिफिक क्वेसन छ भने च्याट बक्समा राखिदिनु होला। हजुर हो खासै त्यस्तो छैन आएन। हजुर छैन होला जस्तो अगाडि लाग्छ। बढ्न सक्नुहुन्छ। अब दोस्रो सेसन सुरु हुन्छ हाम्रो। दोस्रो सेसनको लागि शेषकान्त पगेनी, डाक्टर शेषकान्त पगेनी सर हुनुहुन्छ र दोस्रो सेसनको लागि कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि प्रविधि मैत्री शिक्षक समाज जिल्ला समन्वय समिति सदस्य ललितपुरका सदस्य रविन्द्र थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। रविन्द्र सर। थ्याङ्क यू पदम सर, हजुरलाई धेरै धेरै धन्यवाद। हस्, वेलकम सर। हस् धन्यवाद। आजका कार्यक्रमका पहिलो सेसनका सञ्चालक एवं प्रशिष जिल्ला समन्वय समिति ललितपुरका महिला उपाध्यक्ष ममता श्रेष्ठज्यू। अब म दोस्रो सेसनका लागि कार्यक्रम सञ्चालनको लागि अगाडि बढ्न चाहन्छु। म प्रशिष नेपाल जिल्ला समन्वय समिति ललितपुरको सदस्य तथा श्री विश्वामित्र गणेश माविको शिक्षक रविन्द्र कुमार थापा, यहाँहरू सहभागी सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू सहभागी सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु। अब म दोस्रो सेसनको लागि पहिलो सेसनमा हाम्रा सहजकर्ता पदमराज पन्त सरले अति नै मिहिन, मसिनो र सरल ढङ्गबाट आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्नु भइसकेको छ, प्रस्तुत गर्नुभएको छ। त्यसको लागि हाम्रो प्रशिष जिल्ला समन्वय समिति ललितपुरको तर्फबाट धेरै आभार व्यक्त गर्न चाहन्छौँ। अब हामी दोस्रो सेसनका लागि आजका महत्त्वपूर्ण कार्यशालाका व्यक्तित्व काठमाडौँ युनिभर्सिटी आइटी एन्ड इभ्यालुएसन एक्सपर्ट, त्यस्तै अनलाइन लर्निङमा पिएचडी गर्नुभएका आदरणीय सर डाक्टर शेषकान्त पगेनी सरलाई आफ्ना महत्त्वपूर्ण प्रस्तुति राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर शेषकान्त पगेनी सर, आफ्नो उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद यहाँलाई र शुभ सन्ध्या, नमस्कार सबैजनालाई। म मेरो प्रेजेन्टेसन सेयर गरेर प्रस्तुति सुरु गर्छु। स्क्रिनमा चाहिँ मेरो स्क्रिन भिजिबल छ कि छैन यसो यहाँले भनिदिनु होला। आइरहेछ। ओके, अघि सञ्चालक म्याडमले चाहिँ गजल अथवा चाहिँ कविताका टुक्रा भनेर सुरु गर्नुभएको थियो। मलाई पनि कहिलेकाहीँ गजल लेख्न मनपर्छ, त्यसैले मैले एक लाइन लेखेको छु। म यहाँहरूलाई त्यसबाटै सुरु गर्छु। भन्छु मैले शिक्षाभित्र प्रविधिका कुरा हुन्छन्, भन्छु मैले शिक्षाभित्र प्रविधिका कुरा हुन्छन्, हत्केलामा संसार बोकी सिकारु नै छोरा हुन्छन्, हत्केलामा संसार बोकी सिकारु नै छोरा हुन्छन्। यसको अर्थ यहाँहरूले बुझ्नुभयो। शिक्षाभित्र प्रविधिलाई भित्र्याउने यो अभियान, महाअभियानमा जुट्नुहुने समस्त शिक्षक साथीहरू, यहाँहरूलाई एकदमै म शुभकामना व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूले लकडाउनको एकदमै यस्तो विषम परिस्थितिमा पनि विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्नुभएको, बेला बेलामा फेसबुक, सोसल मिडिया
न्युजहरूमा आइराखेकै कुरा हो। म पनि यहाँहरूका कुनै कुनै कार्यक्रमहरूमा सहभागी भएर आफ्नो जानेका कुराहरू सेयर गर्ने मौका पाइरहेको थिएँ र आज पनि यहाँहरूले मलाई सम्झिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। वास्तवमा प्रविधि अब के हुन गयो भन्नुहुन्छ भने यो अकाट्य कुरा हुन लाग्यो। अकाट्य भन्नुको अर्थ एउटा बाढी आयो, प्रविधिको बाढी आइराखेको छ। यो बाढीमा हामी पौडिन सिक्नुपर्छ भने होइन भने बाढीले हामीलाई के गर्छ, सखाप पार्छ। यो हिसाबले प्रविधि अगाडि बढिरहेको छ। त्यसैले समस्त तपाईको अब पोलिसी मेकिङदेखि होइन, पोलिसी लेभलको नीति निर्माण तहदेखि लगेर तल कार्यान्वयनको तह, विद्यालय तहसम्म पनि प्रविधिको पहुँच कसरी र कति छिटो हामीले पुर्याउन सक्छौं भन्ने कुरामा चाहिँ हाम्रो मूल्याङ्कन हुने अवस्था आइसकेको छ। त्यसैले हामीले ढिला नगरी हाम्रा भावी पिढीको सिकाइलाई निरन्तरता दिनको लागि सकेसम्म अभ्यास गर्नु जरुरी छ। यो चाहिँ पहिलो चाहिँ प्राथमिकतामा राखेर, किनभने धेरै विद्यार्थीहरू प्रविधिमा जोडिएका छैनन् हैन। कतिसँग मोबाइल पनि राम्रोसँग एप चल्ने, अहिले हाम्रो सरहरूले एपको कुरा गरिरहनु भएको छ हैन। अब हामी अहिले प्रविधिका कुरा ठुला ठुला यहाँ सहरमा बसेर गरिरहेका छौँ र जति पनि यसमा जोडिनु भएको छ सहर केन्द्रित अथवा सहरमै बसेर अथवा कम्तीमा वाइफाईको पहुँच र डाटा राम्रोसँग चल्ने ठाउँका सर म्याडमहरूले एक्सेस गरिरहनु भएको छ। तर तमाम अरू पाटो हेर्यो भने धेरै विद्यार्थीहरू यो पहुँच भन्दा बाहिर छन्। अब उनीहरूको के हुने भविष्य? ल, प्रविधिमा हुनेहरू त सबै हाम्रो अब भनौँ न यो कार्यक्रममा जोडिनुहुन्छ र हामीले यसरी सहजीकरण गर्दै जान्छौँ र यसलाई पनि प्रमोट गर्दै जान्छौँ भने अर्को पाटोमा हामीले कसरी ती अरू विद्यार्थीहरूलाई समावेश गर्न सकिन्छ भन्नेतिर पनि ध्यान दिनुपर्छ भन्ने मेरो पहिलो कुरा रह्यो। र प्रविधिको कुरा भएको हुनाले मैले अर्को पाटोतिर धेरै जान्न, किनभने मेरो चिन्ता त उत्तिकै छ अर्को पाटोमा पनि। तर पनि अब यो प्रविधिमय भएर गएको समयमा यो सबैतिर प्रविधिमय, अघि सरले पनि भन्नुहुन्छ धेरै स्कुलहरूलाई चाहिँ एनटिसीले लिस्ट गरिसकेका छ र त्यहाँ हाई स्पिडको इन्टरनेट पुर्याइराखेको छ र सरकारले पनि प्रायोरिटीका साथ अब सबै जिल्ला जिल्लामा, गाउँ गाउँमा, नगरपालिका गाउँपालिकाहरूमा चाहिँ इन्टरनेटको द्रुत चाहिँ गति पुर्याउने भनेर चाहिँ कमिटमेन्ट गरेर लागेको छ। केही वर्षमा सायद त्यो सपना पूरा होला। नहुँदासम्म पनि हाम्रो सबै कुरा बन्द गरेर बस्न हामी सक्दैनौँ। त्यसैले जे प्रविधि छ त्यसैलाई हामीले उपयोग गर्दै अगाडि बढ्ने नै हो। अब प्रविधिलाई हामीले यदि इन्टिग्रेट गर्यौं र यसलाई हामीले साथमा राखेर लान सक्यौं भने यो हाम्रो राम्रो असिस्टेन्टको रूपमा काम गर्छ र यसले हामीलाई वास्तवमै सहयोग गर्छ भन्ने कुरा पनि केही अभ्यासहरूबाट प्राप्त भइसकेको छ। त्यसैले यहाँहरूले जुन विषय यहाँ राख्नु भएको छ, टेक्नोलोजी फर अल्टरनेटिभ इभ्यालुएसन इन एजुकेसन, शिक्षामा तपाईको वैकल्पिक मूल्याङ्कनमा प्रविधि कसरी चाहिँ हामीले ल्याउन सकिएला त भन्ने जुन विषय यहाँले दिनुभयो, म विषय केन्द्रित नै भएर जान्छु। प्रविधि भन्दा यहाँलाई अहिले लाग्ला कि सरले होइन प्रविधिका मात्रै कुरा गर्नुभयो, म त्यही भएर मैले सुरुमै भने प्रविधिको पहुँच नपुगेका विद्यार्थीहरूलाई ध्यान दिने र त्यो पोलिसी लेभलदेखि तपाईको इम्प्लिमेन्टेसन माथि निर्माण तहदेखि तल कार्यान्वयन तहसम्मको संरचनामा त्यसको आमूल परिवर्तन ल्याउन जिम्मा लिएर बस्नुभएका विभिन्न तहका विज्ञज्यूहरू अथवा चाहिँ तपाईको सरकारी गैर सरकारी तहका प्रयासहरू हुन जरुरी छ। त्यसलाई छोडेर मैले अहिले त्यो पाटोमा मैले कुरा गर्दिन। मैले यहाँहरूले मलाई जे विषय दिनुभएको छ यो प्रविधि मिसाएर हामीले चाहिँ मूल्याङ्कन कसरी गर्न सकिन्छ यो विषयमा चाहिँ म अगाडि त्यसैले मेरो यो प्रस्तुतिमा यहाँलाई स्वागत छ। मेरो नाम अघि भनिसक्नु भएको छ, शेषकान्त पङ्गेनी। म चाहिँ काठमाडौँ विश्वविद्यालय शिक्षा शास्त्र संकायमा परीक्षा र प्रविधि यो दुईवटैको कोअर्डिनेसनमा जिम्मेवारी लिएर बसेको छु र मैले यो अनलाइन लर्निङलाई कसरी चाहिँ हामीले अगाडि बढाउन सक्छौं र शिक्षामा ल्याउन सक्छौं भन्ने विषयमै अलिकति विद्यावारिधि को हाम्रो शोध गरेको हुनाले त्यसबाट प्राप्त मेरो ज्ञान र त्यहाँबाट चाहिँ प्राप्त भएको मेरो अनुभवको कुरा यहाँहरूसँग सेयर गर्ने मेरो अनुभव प्रयास रहनेछ।
खास गरी इभ्यालुएसन के हो हैन, के हो त इभ्यालुएसन इन एजुकेसन, शिक्षामा इभ्यालुएसन के हो भनेर हामीले सुरु गर्नुपर्छ। हुन त यहाँहरुको 3 दिने कार्यक्रममा हिजो केही कुराहरु पक्कै भए, अस्ति पनि भोलि पनि सायद केही होला, नयाँ एजेन्डाहरु छन् पक्कै पनि। तर मलाई जुन तोकिएको एउटा क्षेत्र हो त्यसलाई समातेर कुरालाई अगाडि बढाउन खोज्दा मैले के चाहन्छु भने तपाईको हामीले शिक्षालाई चाहिँ व्यवहारमा परिवर्तन ल्याउने भनेर हामी बुझ्छौं। अनि त्यसपछि मानिसको स्वस्थ र चाहिँ तपाईको शान्त जीवनशैलीको परिकल्पना गर्छौं हैन, सभ्य हैन, यस्तो खालको जीवनशैली, स्वस्थ र सभ्य जीवनशैलीको परिकल्पनाको लागि शिक्षा चाहिन्छ। र खास गरी जीवन कसरी बाँच्ने, हामी जीवनमा बाँच्न सिकाउने पनि शिक्षाले नै हो हैन। भनेपछि बाँच्न सिकाउने भन्नुको मतलब हामीले पढाइएका कुराहरू, विषयवस्तुहरू जीवन पद्धतिसँग मेल खाएनन् भन्ने त्यसको केही पनि अर्थ रहँदैन। त्यसैले जीवन पद्धतिसँग कुनै न कुनै हिसाबले मेल खाने गरी हाम्रो सिकाइ, शिक्षण हुनु आवश्यक छ। पहिलो कुरा मूल्याङ्कनमा जानुभन्दा अगाडिको कुरा हैन। अनि त्यसपछि हामीले अलिकति इथिकल अभ्यास गर्न चाहिँ एकदमै जान्ने बनाउनु छ विद्यार्थीहरूलाई, हाम्रा भावी पिढीहरूलाई। किनभने शिक्षाले एउटा कुरा सिकाउँछ, व्यवहारमा अर्को छ। जाँड रक्सी खानु हुँदैन सिकाउँछ, जाँड रक्सी खाएर सडकमा फालिराखेको, चुरोट खानु हुँदैन, चुरोट खाइराखेको, भ्रष्टाचार गर्नु हुँदैन, सकेसम्म कहाँबाट धेरै भ्रष्टाचार गर्न सकिन्छ त्यही सोचिराखेको छ। मरेर जाने जिन्दगी हो तर पनि यसलाई राम्रोसँग जिउँछु भनेर सोचिराखेको छैन। किन त भन्दाखेरिमा हामीले शिक्षाकै अर्थलाई सही ढंगले बुझेर त्यो ढंगको लेभलमा शिक्षा दिन सकेनौं कि भन्नेतिर चाहिँ हामीले पुनर्मूल्याङ्कन गर्दै अहिले जुन पाठ्यक्रमहरू परिमार्जन भइराखेका छन्, हुँदै गरेका छन्, यस्तामा यी विषयहरू अत्यन्त चाहिँ सेन्सिटिभ भएर अत्यन्त चाहिँ तपाईको भनौं न यसलाई यो हामीले यस्ता कुराहरू छुटायौं भने त बर्बादै हुन्छ भन्ने लेभलको सोचाइबाट चाहिँ प्रेरित भएर हामीले राम्रा कुराहरू, जीवनसँग जोडिने कुराहरूलाई समावेश गरेर शिक्षा दिने तरिकामा चाहिँ हामीले पहिलो अभ्यास गर्नुपर्छ। अब यहाँ अहिले यो प्रविधि मैत्री शिक्षक समाजले जुन यो इभ्यालुएसनको कुरा उठायो, अहिले किन अप्ठ्यारो परिरहेछ यहाँहरूलाई भने यहाँहरूले आफ्नो सकेको तरिकाले पढाउनु भयो। अनलाइनमा जुममा पढाउनु भयो, कसैले मिटमा पढाउनु भयो, कसैले गुगल क्लासरुममा पढाउनु भयो, कसैले केमा पढाइरहनु भएको छ, धेरै पढाउनु भएको छ। तर अब मूल्याङ्कन गर्ने विषयमा चाहिँ हामीलाई समस्या भइराखेको छ। किन भन्दा अब चोर छ कि विद्यार्थीले हैन, अनलाइन क्विज छोड्यो भने बाबासँग मम्मीसँग सोधेर दिन्छ एन्सर, त्यो दियो भने कसरी मोनिटरिङ गर्ने, चेक गर्ने। हेर्नुहोस्, प्रविधि नै चलाउँदा पनि अब हामीलाई त्यहाँ च्यालेन्ज आयो। अनि अब इभ्यालुएसन के गर्न सकिन्छ त, कसरी गर्न सकिन्छ हैन। हामीले बाबा मम्मीलाई सोधेर एन्सर गर भनेर त सिकाएनौं। यही हो इथिकल कुरा। हामीले अभ्यास त पक्कै त्यसरी गरा छैनौं। र बाबा मम्मीले पनि अब के भने मेरो छोरा छोरीलाई मैले सिकाएर ऊ जान्ने भएर पास होस् अनि मैले सधैँ सिकाइरहन सक्छु उसलाई, म बिना ऊ इन्डिपेन्डेन्ट भएर बाँच्न मैले सिकाउनु हुन्न भन्ने त पक्कै पनि हुँदैन। त्यसैले अब प्यारेन्टिङ एजुकेसन पनि चाहिने हो कि अलिकति मिसाउनु पर्ने हो कि अभिभावकलाई नै सिकाउने पहिला है। तपाईको बच्चालाई हामीले अनलाइनमा जाँच लिन्छौं, तपाईले घरमा बच्चाले जाँच लिँदाखेरिको समयमा राम्रोसँग के गरिदिनुस् त भन्दा इन्भिजिलेटरको काम गरिदिनुस्। यता हामीले कक्षा कोठामा चाहिँ के गर्थ्यौं भने शिक्षकलाई राख्थ्यौं, हरेक कक्षामा चाहिँ 15-20 जनादेखि 40-50 जना विद्यार्थीलाई थुनेर लेख्न लगाउँथ्यौं हैन। हाम्रो अभ्यास त त्यो हो नि त। अब त्यो अभ्यासमा एकजना शिक्षकले मोनिटर गर्थ्यो भने अब घर घरमा बरु साँझको समय सबै अभिभावकहरू घरमै आउनुहुन्छ, ल साँझ चाहिँ परीक्षा सुरु गराइदिने, साँझ खोल्न मिल्ने बनाइदिने, अनि त्यसपछि 5 बजेदेखि 7 बजेसम्म सबै अभिभावक, हरेक अभिभावकले आफ्नो विद्यार्थीको सही मूल्याङ्कन गरेर पठाइदिने हैन। किनभने छोराछोरी बिग्रोस् भनेर कुनै पनि अभिभावकले चाहदैन। उसले नसोचोस्। यो एनोटेसन कृपया नगरिदिनु होला। मैले एनोटेसन चाहिँ बन्द गर्न पक्नु चाहिँ म हेर्छु। एनोटेसन अफ गरौँ सर। मैले चाहिँ एनोटेसनलाई चाहिँ कहाँनिरबाट अफ गर्दैछु भनेपछि एनोटेसन त देखियो तर यसले चाहिँ एनोटेसन अफ भनेर देखाएन कि मलाई। देखियो पक्नुहोस् है। क्लियर एनोटेसन, क्लियर अल ड्रइङ्स, यस क्लियर
भ्युअर्स ड्रइङ ओके यो छ एनोटेसन नगर्नु होला कृपया एनोटेसनलाई चाहिँ पक्नु चाहिँ मैले यहाँ गर्दैछु क्लियर अर ड्रइङ त ठिक छ मैले क्लियर माई ड्रइङ क्लियर भ्युअर्स ड्रइङ अब तपाईहरुले यो एनोटेट नगर्दिनु होला यहाँ अफ गर्ने ठाउँ त मैले खासमा भेटिनँ वास्तवमा भन्ने हो भने है किनभने यो मेरो स्क्रिनमा त्यस्तो देखिएको अवस्था आएन सायद यहाँ अरु होस्टले नै यो मिलाउनु होला होस्ट हुनुहुन्छ साथीहरु म चाहिँ होस्ट होइन जस्तो लाग्यो यसो हेर्दाखेरि सर हजुर त्यो भ्यू अप्सनमा गएर एनोटेसनमा चाहिँ मैले एनोटेसन देखेँ एनोटेसनमा चाहिँ तपाईको माउस सेलेक्ट टेक्स्ट ड्रइङ स्ट्याम्प स्पोटलाइट इरेजर फर्म्याट यस्ता कुरा मात्रै छन् यहाँ ए हजुर अफ भन्ने अप्सन छैन हैन एनोटेसनलाई अन्तिक गर्दिनु त्यस्तो खालको यहाँ देखिएन त्यही भएर मैले तपाईहरुले यदि गर्न सक्नुहुन्छ भने त्यताबाट गर्नु होला किनभने मेरोमा आएन मैले एनोटेसन हेरेँ एनीवे ठीक छ यो मैले चाहिँ यहाँ यो प्राविधिक अलिकति कठिनाइ हुन सक्छ अब यहाँहरुले ठिकै छ ड्रइङ गर्नुस् यसमा समस्या छैन मलाई तर के हो भने यो पनि अनुशासन हो एउटा यहाँहरुले पालना गर्नुपर्ने सबै शिक्षक साथीहरु हुनुहुन्छ उपस्थित अनि अर्को कुरा हामीले चाहिँ इथिकल प्र्याक्टिसको ट्रेनिङको कुरा गर्यौं अनि लोकल र ग्लोबलको कुरा अब परीक्षण अब सिकाइ भनेको चाहिँ एउटा लोकल कन्टेक्स्टको लागि हैन अब जुम्लाको लागि सिकाइ र काठमाडौँको लागि सिकाइ फरक हुन्छ नेपालको लागि र अमेरिकाको लागि सिकाइ फरक हुन्छ त्यस कारणले गर्दाखेरिमा हामी ग्लोबल र चाहिँ लोकल लेभलको सिकाइको प्रक्रियालाई ध्यान दिएर हामीले हाम्रो सिकाइ संरचनामा केही परिवर्तन आवश्यक छ भने त्यो कुरा पनि ध्यान दिनुपर्छ त्यसपछि अब इभ्यालुएसनको कुरा बच्चाले वास्तवमा व्यवहारमा परिवर्तन गर्यो कि गरेन भनेर हेर्ने हो हैन अनि त्यस्तै गरी अब उसले तपाईको सभ्य र अनि स्वस्थ जीवन जिउन सक्छ कि सक्दैन मैले पढाएको हाम्रो शिक्षाले दिएर हैन त्यो इभ्यालुएसन गर्ने कुरा हो अनि त्यस्तै गरी अब विभिन्न लाइफ स्किल हैन हामीले पढायौं भोलि बच्चाले चाहिँ अब अहिलेको प्रविधिको समयमा अनलाइनमा फर्म भर्नुपर्छ धेरै जसो ठाउँहरुमा अब फर्म भर्नै जानेन हैन अब कम्पिटिसन हुँदाखेरि इभन लोकसेवा आयोगले अनलाइनमा फर्म भराउँछ अब अनलाइनमा फर्म भर्ने कुरा बच्चाले कहाँ सिक्छ ल भन्नुस् त कम्प्युटर पढ्ने बाहेकको अरु कुन विद्यार्थीले अनलाइनमा फर्म भर्न सिक्छ आज हाम्रो कक्षा 1 देखि कक्षा 10 सम्मको पढाइमा कोही पनि सिक्दैन कम्प्युटर पढ्नेले अलिअलि गर्ला तर तपाईको कम्प्युटर बाहेक अरु विषय पढाएर हामीले जुन हाम्रो पद्धतिबाट अहिले सिकाइराछौं अनि त्यो त उले आफै सिक्छ उले आफै जान्दछ भनेर छोड्ने विषय पक्कै होइन मलाई त्यस्तो लाग्छ त्यसैले जीवनसँग सरोकार राख्ने हरेक विषयसँग हामीले चाहिँ मिलाएर के गराउन सक्नुपर्छ त भन्दा सिकाउन सक्नुपर्छ यो कुरा अर्को हो अब म अर्को कुरा यहाँलाई भन्न चाहन्छु के भने यो इभ्यालुएसनलाई चाहिँ हामीले लर्निङ अचिभमेन्ट लेभल कति भयो भनेर हेर्ने एउटा कुरा हो अर्को भनेको कुरा चाहिँ तपाईको अर्को त्यस्तै तपाईको लेभल वाइज अथवा अब्जर्भ चेन्ज बिहेभियर व्यवहारमा परिवर्तन भयो कि भएन हेर्ने कुरा भयो त्यस्तै गरी तपाईको चाहिँ उले आफूले जानेको सिप र ज्ञानलाई चाहिँ प्रदर्शन गर्न सक्छ कि सक्दैन त्यो हेर्ने हो बच्चाले जानेको सिप र ज्ञान भन्नुहुन्छ भने कक्षा 1 मा पढ्नेको ज्ञान र सिप भनेको उले अब पढ्ने कुरा होला बोली अब अथवा चाहिँ केही अंकहरु भन्न जान्ने त्यस्ता खालका कुरा होलान् हैन किताबको पाना पल्टाउन जान्ने होला गिलासमा पानी हाल्न जान्ने होला हैन यो हिसाबले हेर्ने कुरा भयो त्यसैले त्यो लेभल अनुसार उनीहरुको तह अनुसार चाहिँ तहगत उद्देश्यहरु पूरा भए कि भएनन् हैन कक्षागत उद्देश्य विषयगत उद्देश्य पूरा भए कि भएनन् भनेर इभ्यालुएसन गर्ने कुरा हो तर अब हामीले त्यो इभ्यालुएसन अथवा त्यो मूल्याङ्कनको कुरामा मेरो यो स्लाइड पनि अगाडि बढे जस्तो मैले मानिरहेको छैन यो के भइराखेको छ मेरो कम्प्युटरले एकचोटी स्टप शेयरिङ गरेर शेयरको बाटो गरियो कि सर भएको छैन मैले अर्को तरिकाले गर्छु ल किनभने यहाँ अलिकति प्रविधिकै कुरा छ तर प्राविधिक समस्या आइराखेको छ म एकपटक चाहिँ नि रिसेयर गर्नु न सर एकचोटी
मेरो सेयरिङ अहिले आएको छ कि छैन? आएको छैन? अहिले चाहिँ आएको छ सर, तर अघि चाहिँ बढेको थिएन अगाडि। यो ऊ भए जस्तो छ, ह्याङ भए जस्तो छ। यो मेरो यो यतापट्टिको यो स्क्रिनले ओके काम गरिराखेको छ, घरिघरि के भइराखेको छ। ओके राइट। अब मैले हाम्रो प्र्याक्टिस के छ त भन्नुहुन्छ भने, हुन त ज्ञान सिप अनि त्यसको परीक्षण विद्यार्थीले जाने कि जानेन, व्यवहारमा परिवर्तन गरे कि गरेन भन्ने कुरा चाहिँ अब हामीले के गर्छौं त भन्दा टेस्ट गर्ने बेलामा चाहिँ पेपर पेन्सिल टेस्टमा राख्छौं। विद्यार्थी हाम्रो लेभल वाइज एन्डिङ चाहिँ तपाईको एक्जामिनेसन हुन्छ, बिएलई हुन्छ, एसई हुन्छ, एसएलसी हुन्छ, 12 कक्षा हैन। अब यो सबै भइराखेको अवस्थामा चाहिँ अब हाम्रो सबै के भइराखेको छ त भन्नुहुन्छ भने सबै पेपर पेन्सिल टेस्ट। हाम्रो मान्यता नै के भएर आयो भने विद्यार्थीलाई कक्षा कोठामा बन्द गरेर अनि त्यो बन्द कोठामा विद्यार्थीले चाहिँ दिमागमा जानेको कुरा अथवा दिमागमा मेमोरीमा राखेको कुरा, दिमागमा चाहिँ यो मेमोरी ब्रेनले मेमोरी जति गर्न सक्छ नि त्यो दिमागमा राख्छ र अनि भित्र गएर लेख्छ। आज साँझसम्म बेसरी परीक्षाको लागि तयारी भन्दै घोक्छ, अनि भोलि गएर के गर्छ त भन्दा फुरु 3 घण्टामा लेख्छ। यस्तो खालको हाम्रो के छ त भन्दा परीक्षण प्रणाली छ। यो परीक्षण प्रणाली नै बेठिक भन्छु म पर्सनल्ली भन्नुहुन्छ भने। हामीले यस्तो गर्नु हुँदैन। यसरी चाहिँ विद्यार्थीको रचनात्मकता परीक्षण हुँदैन। विद्यार्थीले साँच्चै नै व्यवहारमा परिवर्तन गर्यो कि गरेन, उसले चाहिँ हामीले सिकाएको तरिकाले जीवन पद्धतिमा केही चेन्जेसहरू ल्याउन सक्यो कि सकेन भन्ने कुरा प्रदर्शन हुँदैन। त्यहाँबाट के मात्रै प्रदर्शन हुन्छ भन्दा हिजो साँझ घोकेर आज बिहान कक्षामा त्यो बन्द कोठामा बसेर लेख्न सक्यो कि सकेन, त्यति मात्रै परीक्षण हुन्छ है। हिजो साँझ घोक्न क्षमता हुने र आज त्यहाँ लेख्न क्षमता हुने मात्रै हाम्रो परीक्षण प्रणालीबाट पास हुन्छ। त्यसैले यो पद्धतिलाई चिर्न जरुरी छ पहिलो कुरा। अनि दोस्रो कुरा, हामीले कन्टिन्युअस एसेसमेन्ट फेल खायो भनिरहेछौँ। किन फेल खायो भन्दा हामीले जानेनौँ, हामीले ट्रेन गर्न सकेनौँ हाम्रा शिक्षकहरूलाई, त्यो हुन सक्छ। अथवा शिक्षकहरू इथिकल भइदिनु भएन, अर्को हुन सक्छ है। अब किनभने बच्चाहरूले राम्रो गरोस्, आफ्नो विषयमा राम्रो गरोस् भन्ने सबैलाई चाहना हुन्छ हैन। अब चाहना हुन्छ भन्दैमा तपाईको अब कन्टिन्युअस एसेसमेन्ट आयो, अब 20 मार्क्स दिने हो भनेपछि मेरो विद्यार्थी त हो, मैले चिनेको छ, जानेको छ, यसले अब परीक्षामा लेख्न नसके पनि अथवा मेरो प्र्याक्टिकलमा राम्रो नगरे पनि ल प्र्याक्टिकलमा 25 मा 25 दिएर पठाउने। यो भनेको हाम्रो टिचरहरूको अनइथिकल अभ्यासले गर्दा राम्रो परीक्षण, संसारमै राम्रो मानिएका परीक्षण विधिहरू पनि फेल खाने अवस्था छ। त्यसैले हामीले हाम्रो छातीमा हात राखेर के चाहिँ प्रण गर्नु जरुरी छ भने, जसरी मैले मेरो बच्चाहरू सफल भएको देख्न चाहन्छु, मेरो आफ्नै घरका छोराछोरीहरू सफल भएको देख्न चाहन्छु, झुटमा उनीहरू नफसेको देख्न चाहन्छु, त्यसरी नै सारा सबै बच्चाहरू समान हुन् र मैले त्यसै नै गर्नुपर्छ भनेर चाहिँ हामी शिक्षकहरू पनि सचेत हुनु जरुरी छ, एउटा कुरा। र अर्को कुरा, ओभरअल पोलिसी लेभलबाट पनि अलिकति कडाई गर्ने हैन। अब वास्तवमा इथिकल अभ्यास गरिएन भने तपाईको भनौँ न प्र्याक्टिकल, उसको क्रिएटिभिटी टेस्टिङ गर्ने प्र्याक्टिकल जाँचहरू हुन्छ भने त्यो जाँचमा चाहिँ तपाईको 25 मा 25 सबैको आउने सम्भावना कति हुन्छ हैन। होला राम्रो गर्नेको हुन सक्छ, नगर्नेको त्यही अनुसार हुन सक्छ। हामीले त्यो किन गर्न सकिरहेको छैनौँ? यसलाई पनि पुनर्मूल्याङ्कन गर्न जरुरी छ। नत्र भने हामी फेरि पनि त्यही विद्यार्थी हिजो साँझसम्म रातिसम्म घोकेर आउँछ अनि भोलि चाहिँ कक्षामा बसेर के गर्छ, लेख्छ। अनि त्यो हाम्रो परीक्षण के भयो त भन्दा मेमोरी, ब्रेनमा कतिको मेमोरी पावर छ। अझै त्यो परीक्षामा विद्यार्थीले साँझ घोकेको कुरा लेख्न सकेन अथवा भोलि ऊ बिरामी पर्यो अनि त्यस पछाडि उसले राम्रोसँग उसले प्रदर्शन गर्न सकेन उसको आफ्नो क्षमता त्यो लेखाइमा भने हामी उसलाई फेल गर्छौँ। ऊ राम्रो विद्यार्थी हो, तर त्यो 3 घण्टाको समयमा विभिन्न कारणले साइकोलोजिकली स्ट्रेसमा परेर हैन, अरू कुनै कारणवश उसले राम्रोसँग तयारी गर्न सकेन हैन भोलिको जाँचको लागि, अनि 8 दिनसम्म लगातार चाहिँ 3-3 घण्टा राखेर जाँच लिँदा अब त्यो पहिलो विषयदेखि लास्ट विषयसम्म जाँदा ऊ घोक्दा अथवा पढ्दा थाकिसकेका हुन्छ। ल हेर्नुहोस्,
अनि हामीले वर्षभरि के पढायौँ त? त्यसो भए लास्टमा 3 घण्टा जाँच लिने हो भने त वर्षभरि किन पढाउनु पर्यो? 1 महिना पढाए भइहाल्यो नि। 1 महिना मजाले चाहिँ पढाउँ, परीक्षामा आउने क्वेसनहरू भोकाउँ हैन। त्यसैले हामीले यो पद्धतिलाई चाहिँ अलिकति चिर्न जरुरी छ, मेरो यहाँहरूलाई निवेदन। अब त्यस्तै गरी म अगाडि बढ्न चाहे। यो अगाडि बढ्न चाहने क्रममा पनि मलाई चाहिँ यहाँ बेला मौकामा अप्ठ्यारो परिरहेछ। के भइरहेछ मैले बुझिरहेको छैन। यो अगाडि बढाउने बटनले थिच्दा पनि जाँदैन, पछाडि थिच्ने पनि जाँदैन। अनि यो फेरि खोल्दै बढ्दै जान्छ। जुममा चाहिँ के भइराखेको छ? मैले जुममा खासै त्यति चलाएको छैन, तर यस्तो खालको चाहिँ समस्या। म अर्को तरिकाले तपाईहरुलाई प्रेजेन्टेसन देखाउँछु है। यो किनभने यहाँ अलिक फरक आइराख्यो। भ्यू गर्छु अनि त्यस पछाडि मैले रिडिङ भ्यूबाट जान्छु। यो गर्यो भने मलाई अलिक सजिलो हुन्छ कि जस्तो लाग्यो। ओके, यो गर्यो भने मलाई सजिलो भयो। हस्, मैले यहाँहरुसँग यो कुरा गरिराखेको छु। यो भनेको पद्धति, संस्कार। अब संस्कार परिवर्तन नगरिकन अल्टरनेटिभ थिंकिङ जुन हाम्रो विकास गर्न खोजिरहेछौं त्यो हुन गाह्रो हुन सक्छ। त्यसैले के तपाईहरु विश्वास गर्नुहुन्छ त? यो क्लोज पेपर पेन्सिल टेस्टले नै विद्यार्थीको भविष्य निर्माण गर्ने हो, विद्यार्थीको भविष्य चाहिँ तपाईको तय गर्ने हो त? वास्तवमा पक्कै पनि होइन के। उसले धेरै कुरा जानेको हुन्छ। वैशाखदेखि हामीले चैतसम्म पढाउँछौं विद्यार्थीलाई, फागुनसम्म पढाउँछौं हैन। वैशाखदेखि फागुनसम्म पढाउँछौं, 11 महिना पढाउँछौं र चैतमा गएर जाँच लिन्छौं। हेर्नुस् त, अगाडिको जाँचको केही मान्यता नराख्ने हो त? तर होइन। अब अहिले चाहिँ कम्तीमा यो एसई को चाहिँ परीक्षा प्रणालीलाई सरकारले अब चाहिँ स्कुललाई नै जिम्मा दियो। ल तिमीहरुले विश्वास, हामी तिमीहरुप्रति विश्वास गर्छौं, स्कुलहरुले नै मूल्याङ्कन गरेर पठाउनुस्। यसैले हामीले निरन्तरता गर्न किन सक्दैनौं हैन? भनेको शिक्षकलाई जिम्मा। एउटा शिक्षकले 20 जना विद्यार्थी ह्यान्डल गर्नुहुन्छ, 30 जना ह्यान्डल गर्नुहुन्छ। वर्षभरि चाहिँ तपाईको 40 जना भए पनि 40 जनासँग बस्दा त उहाँले धेरै विद्यार्थीको नाडी छामिसकेका हुनुहुन्छ नि त हैन। भनेपछि उहाँलाई जिम्मेवार किन नबनाउने त विद्यार्थीको मूल्याङ्कनमा हैन? फलानु विद्यार्थी यस्तो छ, उसको क्रिएटिभिटी यस्तो छ, उसको शैली यस्तो छ, उसको रचनात्मकता यस्तो छ, उसको व्यवहार यस्तो छ हैन। यो सारा कुरा चाहिँ के हुन सक्छ त भन्दाखेरिमा हामीले यो गर्न सक्ने अवस्था रहन्छ। त्यसकारणले एउटा शिक्षकले चाहिँ तपाईको के हुन सक्छ भन्दा ती मूल्याङ्कनका आधारहरू उहाँले जिम्मा लिएर, विद्यार्थीको जिम्मा लिएर अनि विद्यार्थीको मूल्याङ्कन शिक्षकले नै गर्ने। त्यो परिपाटीको विकास किन नगर्ने? र विद्यार्थीले शिक्षकले जे मूल्याङ्कन पठाउनुहुन्छ त्यसैको आधारमा बरु हरेक महिनाको अन्त्यमा त्यसको रिभ्यू गरौँ, 12 महिनाको सबै मार्क्सहरू जोडौँ अनि त्यसपछि अन्त्यमा रिजल्ट निकाल्दौँ। यो तरिकाले किन नगर्ने भन्ने पनि मेरो अर्को चाहिँ एउटा विषय सन्दर्भ हो। अनि त्यस्तै गरी वास्तवमा अब तपाईहरुलाई मेरो यो अर्को पनि क्वेशन हो। 3 घण्टाको पेपर पेन्सिल टेस्ट, त्यो पनि अन्त्यमा, शैक्षिक सत्रको अन्त्यमा लिएर हामीले परीक्षण गर्नु यो सान्दर्भिक हो कि होइन? वास्तवमा के यो पूर्ण छ त? वास्तवमा छैन भन्ने कुरा धेरै कुराहरूले देखाएका छन्। यसले चाहिँ के गर्छ त भन्दा ब्रेनको मेमोरी पावर मात्रै बढी टेस्ट गर्छ हेर्नुस् है। त्यसकारणले हामीले यी कुराहरू यो पद्धतिमा विकास ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ भन्ने मेरो अर्को चाहिँ आर्गुमेन्ट हो। अनि अब यस्तै गरी म अगाडि बढ्न चाहन्छु। यसरी पनि मलाई भइराखेको छ, यसले त अलिकति मलाई अप्ठ्यारो पारिराखेको छ कि है। ओके, अर्को आयो। अब चाहिँ अब त्यसो भए के त अगाडि हैन? अब हामीले पद्धतिमा परिवर्तन ल्याउने कुरा मैले गरेँ। अब तपाईको हामीले सिकाइदेखि नै सिकाइलाई बुझेर, शिक्षालाई बुझेर त्यही अनुसार चाहिँ तपाईको मूल्याङ्कन प्रणालीको विकास गर्ने। अनि त्यस पछाडि व्हाट नेक्स्ट? अब होइन, त्यो सबै कुरा छ। त्यो बावजुद पनि अब हामीलाई तत्काल क्विक फिक्स चाहिएको छ। अब के गर्ने होला? त्यसो भए हामीले पुरानै पद्धतिलाई चाहिँ प्र्याक्टिस गर्ने हो त? पुरानै प्र्याक्टिसलाई गर्ने हो या त्यो भन्दा नयाँ कुरा खोज्ने हो? यो दुईटा विकल्प हामीसँग। पुरानैलाई यो अनलाइनको सन्दर्भमा है, मैले सन्दर्भ चाहिँ यसरी जोड्न खोजेको छु। अब पुरानै हाम्रो शैली 3 घण्टाकै जाँच दिने अथवा 1 घण्टाको जाँच दिने, 2 घण्टाको जाँच दिने, यो शैलीलाई नै अगाडि बढाउने हो भने प्रविधिमा के तरिका हुन सक्छ त? हुन सक्छ प्रविधिले सपोर्ट गर्छ, वास्तवमा नगर्ने होइन
त्योभन्दा अझै कडा एक्जाम लिएर हामीले प्रविधिले यसो गर्न सक्छ भन्न सक्छौँ। तर त्यो प्राविधिक पूर्वाधार सबैमा त पक्कै हुँदैन। त्यसैले प्राविधिक पूर्वाधार भएकासम्म त हामी त्यसरी जाउँला, नभएकालाई कसरी समेट्ने भन्दा यस्ता यस्ता कुराहरू हुन्छन्। त्यसैले म चाहिँ यहाँहरूलाई यो कुरामा के भन्न चाहन्छु भन्दाखेरिमा, त्यसो भए हामीले त्यही कुरालाई कन्टिन्यू गर्न कस्तो प्रविधि प्रयोग गर्न सक्छौँ र होइन अल्टरनेटिभ कुरा तरिकाले सोच्ने हो, वैकल्पिक विधि सोच्ने हो भने हामीले के गर्न सक्छौँ भन्ने विषयमा म चाहिँ अलिकति यो सन्दर्भ अगाडि बढाउन चाहन्छु। अब यो सन्दर्भलाई चाहिँ म अगाडि बढाउने क्रममा मैले यहाँहरूसँग अल्टरनेटिभ इभ्यालुएसन इन अनलाइन कन्टेक्स्टमा थोरै कुरा गर्न चाहेँ। वास्तवमा यो अल्टरनेटिभ इभ्यालुएसनमा चाहिँ के छ भन्नुहुन्छ भने हामीले अघि पदम सरले पनि केही कुराहरू गर्नु भएको छ हैन। अनि त्यस्तै गरी अब अघि हाम्रो मन्त्रालयको सरले पनि भनिसक्नु भएको छ। त्यसकारणले हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरिमा यो हेलो तपाईहरुले यो एनोटेसन चाहिँ नगरिदिनुहोस्। मैले चाहिँ क्लियर त गर्न सक्छु, मैले यहाँ बन्द गर्ने मलाई अप्सन मैले भेटिनँ। त्यसैले होस्ट जसले गरिरहनु भएको छ उहाँले चाहिँ यो एनोटेसनलाई अफ गरिदिनु होला। मेरो निवेदन त्यो रह्यो। मलाई त यहाँ एनोटेसन अफ भन्ने अप्सन नै देखिएन, त्यो कारणले चाहिँ मलाई यो अप्ठ्यारो भइराखेको छ। अरू मैले विकल्पहरू यहाँ हेरेँ, सबै कुरा हेर्दाखेरिमा मैले देखेको छैन। त्यस कारणले यहाँहरूले चाहिँ त्यो गरिदिनु होला र आफ्नो यो अहिलेको प्रेजेन्टेसन यहाँले सुनिरहेको अवस्थामा एनोटेसन यहाँहरूको जिज्ञासा छ भने च्याट बक्समा लेखिदिनुहोस् अनि त्यस पछाडि म त्यसलाई फलो गर्छु है। अहिले पछि मेरो प्रेजेन्टेसन सकिएपछि अब हामीले एउटा एटेन्डेन्स र पङ्क्चुअलिटी, विद्यार्थी रेगुलर कति एटेन्डेन्स भयो भएन, एटेन्डेन्सका टुलहरू प्रयोग गर्न सक्छौँ। अनि एटेन्डेन्सका टुल प्रयोग गरेर हामीले चाहिँ हाजिरी रेकर्ड राखेर विद्यार्थीहरू रेगुलर एटेन्ड भए पनि केही न केही सिकेको हुन्छ भन्ने मान्यताबाट त्यसलाई अलिकति अङ्क दिने, विद्यार्थीलाई गेम खेल्न क्विज गराउने, मल्टिपल चोइस, फिल इन द ब्ल्याङ्क्स, यस नो क्वेसन, ड्र्याग ड्रप होइन, पेयर गर्ने, प्ले, कलेक्ट पोइन्ट्स होइन। उनीहरू खेल्छन् अनि त्यसपछि पोइन्ट्सहरू कलेक्ट गर्दै जान्छन्, एकदम एक्साइटेड भएर खेल्दै जान्छन्। त्यस्तो खालको गेमिङ स्टाइलमा एप, अघि सरले भन्नुभएको थियो एपको कुरा, त्यो एपमा त्यस्ता कुराहरू छ कि छैन? छ भने त्यस्तो उपलब्ध गराउनु पर्यो होइन, छैन भने त्यो थप्नु पर्यो, छ भने हामीले त्यसको अभ्यास सुरु गर्नु पर्यो होइन। यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अनि त्यस्तै गरी हामीले डायलग सिमुलेसन गराउने, शिक्षक विद्यार्थी र एक्सपर्टहरू एक आपसमा छलफल गरेको चित्रहरू देखाएर अनि अथवा त्यो चित्रमा उसले विद्यार्थीले कतिको सहभागिता जनाउँछ अथवा उसले विद्यार्थीले चाहिँ कतिको चाहिँ तपाईँको राम्रो मार्क्स पाउने गरी प्रस्तुति दिन सक्छ त्यो एनोटेसनमा होइन, यी डायलग सिमुलेसनमा सहभागी हुन सक्छ। यो खालको कुराहरूमा पनि हामीले अभ्यास गराउन सक्छौँ। त्यो मात्रै होइन, फोरमहरू बनाएर पोस्ट गर्न लगाउने, त्यसमा रिप्लाई गर्न लगाउने, विद्यार्थी बीच चाहिँ सहभागिता के गर्ने त भन्दा एकदम कोल्याबोरेटिभ सहभागितालाई पनि हामीले मूल्याङ्कन गर्ने, त्यसलाई रेटिङ गर्न लगाउने होइन। यो ढङ्गले चाहिँ हामीले गर्न सक्छौँ। अनि त्यस्तै गरी तपाईँको टाइम बााउन्ड क्विजहरू हुन्छ होइन, सर्ट एन्सर क्वेसन, लङ एन्सर क्वेसन होइन। अनि त्यस्तै गरी तपाईँको मल्टिपल चोइस क्वेसन्सहरू बनाएर अनि ल 6 बजेदेखि 7 बजेसम्म चाहिँ अनलाइनमा यस्तो क्विजहरू आउँछ, यसलाई चाहिँ अभ्यास गर्ने है भनेर चाहिँ त्यो गराउने। अनि त्यस्तै गरी प्रोजेक्ट रिपोर्टहरू विद्यार्थीलाई गर्न लगाउने। अब ठुलो नानीहरूले त गर्छ नि त, सानो अब प्री स्कुलकोले नगर्ला, त्यसमा प्यारेन्ट्सको केही सपोर्ट चाहिएला, उनीहरूलाई त्यही लेभलको अभ्यास हुन्छ भने माथिल्लो तहमा यी कुराहरू अभ्यास हुन सक्छन्। त्यस्तै गरी अझै माथिल्लो तहमा त रिफ्लेक्टिभ राइटिङ, रिभ्यूहरू एउटाले लेखेको अर्कोलाई रिभ्यू गर्न लगाउने होइन। त्यो ढङ्गले पनि हामीले चाहिँ अब 5 कक्षा भन्दा माथि अथवा 4 कक्षा भन्दा माथिका विद्यार्थीहरूलाई त धेरै कुरा अभ्यास गर्न पनि लगाउन सक्छौँ। भनेको एकले अर्काको कुराहरू हेरेर अनि त्यो मूल्याङ्कन, एउटा विद्यार्थीलाई आफैलाई मूल्याङ्कन पनि गर्न दिने, थोरै नम्बर तपाईँको 100 अङ्कमा कति हुन सक्छ, 5 अङ्क जतिको अथवा 2 अङ्क जतिको कुरा विद्यार्थीलाई उसैलाई मूल्याङ्कन गर्न दिने। ल तिमीले आफ्नो मूल्याङ्कन आफै कसरी गर्छौ होइन, यस्तो खालको सो मूल्याङ्कन गर्ने भनेपछि विद्यार्थी सानैदेखि जिम्मेवार बन्छ के
यो जिम्मेवारी बनाउनुपट्टि पनि हामी लाग्नु पर्ला। त्यस्तै गरी अब तपाईको ब्लग पोस्टहरू अलि माथिल्लो म यताबाट गर्छु हैन। अनि त्यस्तै गरी तपाईको अनलाइनमा डिबेट चलाइदिने हैन। अब हामीले क्लास लिन्छौँ, हरेक क्लासमा चाहिँ कम्तीमा केही समय छुट्याएर नानीहरूलाई त्यो विषय र सन्दर्भमा चाहिँ तपाईको डिबेट वाद प्रस्तुति त्यो गर्न लगाउने। अनि अनलाइनमै भाइभा लिइदिने। अब तपाईँ हामी यसरी चाहिँ बोल्यौँ भने दिन तोकेर ल हामीले आजसम्म पढायौँ हैन, आजसम्म जुममा पढायौँ भने अब भोलि जुममै परीक्षा हुन्छ। परीक्षा कसरी हुन्छ त भन्दाखेरिमा अब नानीहरूको 10 मिनटको पालो आउँछ। यो 10 मिनटमा मैले ओभरअल सोध्छु अब पढाइ सिकाइको सन्दर्भमा के छ। अरू कुरा तपाईँले कन्टिन्युअसली उनीहरूलाई होमवर्क बुझाउन लगाएर हैन, कक्षा कार्य गर्न लगाएर, गृह कार्य गर्न लगाएर गरिरहनु भएको छ। त्यसबाट 90% अङ्क ल्याउनु होला अथवा 80% अङ्क ल्याउनु होला कन्टिन्युअसली गरेर भने 20% को लागि होइन, एकपटक चाहिँ अनलाइनमा भाइभा नै ल्याउन त हैन। त्यो पनि भन्न सकिन्छ। फोनबाटै चाहिँ विद्यार्थीलाई प्रश्न सोधेर फोनमा कसरी उत्तर दिन्छ हैन, त्यो आधारमा चाहिँ उसलाई मार्क्स अङ्क दिन सकिन्छ हैन। सबै अनलाइनमा छैनन् भने कम्तीमा फोनमा त छन् हैन। किताब हामीले घर घरमा पुर्याइएको छ, सो अध्ययनका लागि सामग्रीहरू पुर्याइएको होला हैन, सो अध्ययन सामग्रीहरू हैन। त्यो लेभलबाट पनि हामीले टेलिफोनबाट विद्यार्थीहरूलाई परीक्षा लिन सकिन्छ। अनलाइन त एकदमै रोबस्ट भइहाल्यो, जसको अनलाइनमा पहुँच हुन सक्छ। यसमा त तपाईको ठ्याक्कै भिडियो क्याप्चर गरेर अनि त्यस पछाडि विद्यार्थी त्यहाँ अर्को मान्छे आएर सिकाउँछ कि त्यो पनि हेर्न मिल्छ। अथवा उसले विद्यार्थीले चाहिँ कम्प्युटरमा आफ्नो अरू कुरा हेरेर गर्ला भन्ने हो भने कम्प्युटरै पुरै बन्द हुने बनाएर जाँच लिन मिल्छ। तपाईको कम्प्युटर खालि त्यो जाँचको पोर्टल मात्रै खुल्छ, अरू सबै बन्द हुन्छ। त्यो तरिकाले जाँच लिन मिल्छ हैन। भनेको तपाईँ हामीले कक्षामा विद्यार्थीलाई थुनेर 3 घण्टा जाँच लिने भन्दा कडा जाँच अनलाइनमा लिन मिल्छ। तर सबैको प्रविधिमा पहुँच हुनु पर्यो, सबैसँग कम्प्युटर हुनु पर्यो, सबैसँग ल्यापटप हुनु पर्यो हैन, डेस्कटप या ल्यापटप कम्प्युटर हुनु पर्यो। अनि सबैको कम्प्युटरमा चाहिँ त्यो मोबाइल के अरे क्यामेरा हुनु पर्यो, वेब क्यामेरा हैन। वेब क्याम नभएको कम्प्युटर ल्यापटपले काम गर्दैन, किनभने उसले अनुहार देखाएर जाँच दिनु पर्यो नि त हैन। उसको आफ्नो अनुहार एउटा देखाउँछ। अनि फेरि अर्को कुरा, विद्यार्थीले क्वेसन आएपछि साथीलाई फोन गरेर सोध्ला, त्यो हुँदैन। किनभने हामीले 100 वटा प्रश्नबाट 20 वटा प्रश्न छानेर दियौँ भने अब के हुन्छ, 100 वटाबाट 20 वटा आउँछ, एउटालाई एउटा आउँछ। अनि फेरि आउँदाखेरि कसरी आउँछ भन्नुहुन्छ भने त्यो 20 मा पनि वैकल्पिक विकल्पहरू हुन्छन् नि, ए बी सी। तपाईको एउटालाई ए मा आइरहेछ सही एन्सर भने अर्कोलाई चाहिँ एन्सर सी मा चाहिँ सही आइराखेको हुन्छ। अब उसले फोन गरेर बस्ने कि तपाईको 2 मिनेटमा एन्सर दिने त हैन। त्यसो हुँदा कोही पनि अब तपाईको एन्सर दिनेपट्टि नै ध्यान दिन्छ। त्यो क्वेसन आयो भनेर फोन गर्न लाग्दैन। फोनै गर्यो भने पनि उसको स्क्रिनमा अर्कै क्वेसन हुन्छ, अर्कोको स्क्रिनमा अर्कै क्वेसन हुन्छ। क्वेसन एउटै परिहाल्यो भने पनि विकल्प फरक हुन्छ। फेरि हेर्नुहोस्, 4 वटा विकल्प, एउटै प्रश्नलाई 4 प्रकारले परिवर्तन गरेर अब विकल्प हुन्छ। त्यस कारणले गर्दा अनलाइनमा जाँच त यति कडा लिन सकिन्छ, यति इथिकल जाँच लिन सकिन्छ। मैले परीक्षणै तपाईलाई गरेर देखाउन सक्छु, यो कुरा हामीले परीक्षण गरिसकेका छौँ। तर यसरी जाँच लिने नै हो त विकल्प? यो भनेको उही कक्षामा थुनेर जाँच लिए जस्तै हो, त्यो भन्दा अझै कडा हो। किनभने उसले कम्प्युटरको आफ्नो फाइल पनि हेर्न पाउँदैन, अरू गुगल सर्च गर्न पनि पाउँदैन, केही पनि पाउँदैन हैन। अनुहार देखाइराखेको हुनुपर्छ। अनुहार दायाँ यच्च फर्कियो भने त्यहाँ उसलाई संकेत गरिहाल्छ हैन, बायाँ फर्कियो संकेत गरिहाल्छ, माथि फर्कियो संकेत गरिहाल्छ, अनि तल फर्कियो संकेत गरिहाल्छ। ल हेर्नु त कति कडा छ। त्यस कारणले गर्दा अब यो कडा गरेर जाँच राम्रो हुने हो त? हो, यहाँनिर चाहिँ प्रश्न छ। कडा गरेर जाँच हुने हो कि विद्यार्थीलाई क्रिएटिभ बनाएर जाँच राम्रो हुने हो? र क्रिएटिभ उसको भनौँ न तपाईको उसको मौलिकता अनि उसको रचनात्मकता हैन, त्यो परीक्षण गरेर जाँच राम्रो हुने हो। त्यसैले हामीले यो विकल्पपट्टि अलिकति ध्यान दिनुपर्छ। कडा गराउने प्रति हाम्रो ध्यान जाने भन्दा पनि विद्यार्थीहरूलाई चाहिँ रचनात्मक, एकदम चाहिँ मौलिक यस्तो खालको बनाउन अभ्यास गर्नु पर्ला भन्ने मेरो चाहिँ सल्लाह छ। अब म अगाडि बढ्न चाहन्छु। यो यसो गर्दाखेरिमा पनि तपाईको यो आइराखेको छ। मैले यतापट्टि मेरो टच स्क्रिन हुँदा पनि काम गरिरहेको छैन। सायद यो जुमले के गरिराखेको छ, आई डोन्ट नो। अलिकति यो अप्ठ्यारो भइराखेको छ। यहाँ जति म चलाउन खोज्छु
अब एनोटेसन गर्ने सर म्यामको नाम भन्नै पर्ने स्थिति होइन, मैले बन्द गरिदिएँ सर। अहिले मैले एक्सप्लोर गरेँ, अहिले मैले बन्द गरिदिइसकेँ एनोटेसन। एनोटेसन यहाँ आयो भने मैले गर्दा नै आयो होला, केही भयो होला, त्यस्तो चाहिँ छैन सर, क्लियर है। अब चाहिँ आउन छोडेको छ एनोटेसन। हस्, किनभने मैले यहाँ हेरेँ यतापट्टि त्यो एनोटेसन भन्ने अप्सन भन्दा पनि यता मोर भन्ने अप्सनतिर बाहिरतिर रहेछ। मैले जुम एकदमै कम चलाउँछु, मेरो चाहिँ गुगल मिटमा चाहिँ राम्रो गर्ने चाहिँ गरिराखेँ, किनभने त्यसमा एनोटेसन चाहियो भने मात्रै हामीले प्रयोग गर्न सकिन्छ। यो यसरी मनपरी गर्न नपर्ने गरी चाहिँ प्रयोग गर्न पाइने हुनाले हामी त्यो गरिरहेछौँ। अर्को कुरा, म तपाईँलाई अथेन्टिक इभ्यालुएसनको कुरा अघि भनिसकेको छु धेरै कुरा, म अब त्यसमा धेरै जान चाहन्न, किनभने टाइम बााउन्डको कुरा मैले गरिसकेँ, प्रोक्टोरिङको कुरा मैले गरिसकेँ। अघि दायाँ घुम्दा सङ्केत गर्छ, बायाँ घुम्दा सङ्केत गर्छ, तल माथि गर्दा, मुन्टो चलाउँदा, अर्को मान्छे आउँदा अथवा मोबाइल उठाउँदा, यी सबै कुरा चाहिँ के हुन्छ भन्दा यसलाई प्रोक्टोरिङ भन्छ। त्यो पनि आर्टिफिसियल इन्टेलिजेन्स, त्यो एप्लाई गरेर त्यो लेभलको जाँचहरू परीक्षणहरू गर्न सकिन्छ, अथेन्टिक बनाउने। हामीले यदि त्यसरी नै कडा जाँच लिन खोजेको हो भने हामी गर्न सक्छौँ। त्यो प्रविधि हामीले नेपालमा भित्र्याउन सक्छौँ सजिलैसँग, र कतिपय अवस्थामा एउटा लेभलको चाहिँ प्रविधि हामीले नै परीक्षण गरि पनि सकेका छौँ। त्यस कारणले अब त्यता जाने भन्दा पनि, त्यो प्रविधिले दियो भन्दैमा त्यता जाने भन्दा पनि म चाहिँ के भन्छु भने विद्यार्थीलाई रचनात्मक बनाउनतिर लागौँ होइन। विद्यार्थीलाई ल अब हामीले एरिया सम्बन्धी चाहिँ के अरे उ गरिरहेछौँ भने विद्यार्थीलाई के भनौँ भने तिम्रो घरको कोठा नाप, कोठा नापेर उसको लम्बाइ चौडाइ उचाइ कति छ त्यो भन, अनि त्यसपछि प्यारेन्ट्सलाई चाहिँ रुजु गर्न लगाउने। विद्यार्थीले सही ढङ्गले नाप्यो कि नापेन, नाप्यो भने अङ्क दिनुहोस्, अब त्यही अङ्कलाई के गर्नुहोस्, मूल्याङ्कनको विषय बनाउनुहोस्। उसले तपाईँले सिकाएको तरिकाले कोठा त नाप्यो नि त होइन, उसले कार्पेटको साइज नाप्यो होइन, गणित पढाउँदा होला। अनि अब नेपाली पढाउँदा स्वर वाचन गर्ने कुराहरू आउला, अथवा चाहिँ ग्रामर शुद्धिका कुरा आउला। राम्रोसँग वाचन गरेर एउटा कविता तिमीले युट्युबमा अपलोड गर त नानी भन्न सक्नुहुन्छ। उसले अपलोड गरेको भिडियोको हेरेर तपाईँले अङ्क दिन सक्नुहुन्छ होइन। यो ढङ्गले हामीले यो परिवर्तन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। ऊ क्रिएटिभ पनि हुन्छ। अब अहिले तपाईँको सोसल मिडिया युट्युबहरू भाइरल हुने, त्यसैलाई चाहिँ तपाईँको जीवनको अब कमाइको पनि चाहिँ तरिका बनाउने धेरैले चाहिँ त्यो गरेका छन् होइन। कोही तपाईँको अब एकदमै राम्रो क्रिएटिभ भएर मौलिक भएर आउन चाहन्छ अहिलेको प्रविधि प्रयोग गरेर भने त्यो पनि त बाटो खुल्यो नि त। त्यसैले हाम्रो मूल्याङ्कनका तरिकाहरूमा यी सबै कुराहरू समावेश गरेर जानमा रोकिनु हुँदैन, पोलिसीले रोक्नु हुँदैन है, मलाई त्यस्तो लाग्छ। किनभने आखिर हुँदो रहेछ नि त। तपाईँको कोभिड आउँदाखेरिमा तपाईँको एसीको परीक्षा विद्यालयलाई जिम्मा दिएर भयो भने अरू किन नहुने, अरू पनि हुन्छ होइन, गर्नुपर्छ, यो हो कुरा। त्यसैले मेरो चाहिँ यो रह्यो। अनि अब यसको लागि चाहिँ यदि इभ्यालुएसन अब यो छ नि, इभ्यालुएसन मूल्याङ्कनलाई चाहिँ अलि अथेन्टिक बनाउने हो भने साँच्चै नै अथेन्टिक भनिरहेछन् कि धेरैले, मलाई पनि यहाँ धेरैले सोध्नुहुन्छ होइन, प्रविधिकै साथीहरूले पनि मलाई सोध्नुहुन्छ फोन गरेर अथेन्टिक। पहिलो कुरा त मैले त्यसरी जाँच लिनै हुँदैन भन्छु, तर लिने हो अब विकल्पै छैन, मान्दैन सरकारले पनि। भन्दा त मर्न भन्दा त बौलाउन निको भन्ने त छ त कहानी होइन। अनि तपाईँको त्यो भन्नुको अर्थ के त भन्दा अब लिँदै नलिने, अनि तपाईँको सेमेस्टरै नचल्ने, अब विद्यार्थीको शैक्षिक सत्रै बर्बाद पारेर बस्ने, पोलिसीले दिएन भन्दै अड्किएर बस्नु भन्दा त एउटा विकल्प त लिनु पर्यो नि त। हो, यो विकल्प लिनको लागि चाहिँ हामीले चाहिँ के चाहिँ गर्नुपर्छ त अहिलेको अवस्थामा भने आफ्नै लर्निङ म्यानेजमेन्ट सिस्टम यो चाहिँ विद्यालयले गर्न सक्दैन। यसलाई चाहिँ कम्तीमा पालिकाहरूले सपोर्ट गर्नुपर्छ। गाउँपालिकामा एउटा राम्रो सर्भर राखेर लर्निङ म्यानेजमेन्ट सिस्टम राखेर अनि त्यसमा टाइम बााउन्ड क्विज हुने खालका एकदम ओपन लर्निङ म्यानेजमेन्ट सिस्टमहरू, जस्तो तपाईँको अब मुडल हामीले प्रयोग गरेका छौँ। काठमाडौँ विश्वविद्यालयले विगत 10 वर्षदेखि मुडल प्रयोग गरेका छ। नेपाल खुला विश्वविद्यालयले ओपन युनिभर्सिटीले चाहिँ उसको स्थापना कालदेखि नै मुडललाई प्रयोग गरेका छ। त्रिभुवन विश्वविद्यालयले पनि मुडललाई प्रयोग गरेका छ होइन। अरू यो टिम प्रयोग गर्ने अरू भनेको विकल्पको रूपमा हो। त्यो मुडलमा चाहिँ तपाईँले क्वेसन जसरी भन्यो त्यसरी राख्न मिल्छ। अब म्याथमेटिक्सको कुरा आएको थियो अघि, सबै म्याथमेटिकल क्वेसनहरू राख्न मिल्छ होइन। अनि सबै अब जोडा मिलाउने अनि खाली ठाउँ भर्ने, यी सबै प्रकारका चाहिँ तपाईँको मल्टिपल चोइसेसहरू, अनि विद्यार्थीले त्यही लेख्ने अनलाइनमै
एन्सर लेख्ने बक्सहरू राखिदिने, यी सारा कुराहरू गर्न मिल्छ र त्यो सबै कसको भाँडोमा आउँछ त भन्दा हाम्रै भाँडोमा आउँछ। अहिले हामीले विद्यार्थीलाई गराएको कुरा कहाँ जान्छ? माइक्रोसफ्टमा गरियो भने अमेरिका माइक्रोसफ्ट, गुगलमा गरियो भने अमेरिका माइक्रोसफ्ट, तिनको चाहिँ सर्भरमा जान्छ। हाम्रो विद्यार्थीको डाटा, हाम्रो इन्फर्मेसन सबै कहाँ गयो? बाहिर गयो। हो, इन्फर्मेसन सेक्युरिटीको प्रश्न आउँछ फेरि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरिमा सर्भर सिस्टम कि त मन्त्रालयले, शिक्षा मन्त्रालय हैन, शिक्षा मन्त्रालयले चाहिँ हरेक विद्यालयहरूलाई अथवा हरेक प्रोभिन्सहरूलाई एउटा एउटा सर्भरको व्यवस्थापन गरेर त्यो सर्भर कम्तीमा तपाईँको त्यो भनौँ न प्रोभिन्स भरिको विद्यालयलाई त्यहाँ पहुँच पुर्याउने, अथवा हरेक गाउँपालिका अथवा चाहिँ नगरपालिका सम्म चाहिँ कम्तीमा एउटा सर्भर राखेर यो सिस्टम बनाउने। यदि प्रविधिमय भएरै जाने हो भने को कुरा है मैले भनेको। किनभने यसमा त विद्यार्थीलाई पनि फेसिलिटेट गर्नु पर्यो, शिक्षकलाई फेसिलिटेट गर्नु पर्यो, विद्यार्थीसँग प्रविधिमा पहुँच छैन भने उनीहरूलाई पहुँच पुर्याउनु पर्यो। यी धेरै कुराहरू आउँछन् हैन। तर गर्नु चाहिँ पर्छ के त प्रविधिलाई भित्राउने हो तरिकाले र हामीले अथेन्टिक इभ्यालुएसन खोजेकै हो भने चाहिँ अब के हुनुपर्छ त भन्दा हामीले आफ्नै लर्निङ म्यानेजमेन्ट सिस्टमको विकासको बाटो पनि हेर्नुपर्छ। यो चाहिँ मेरो अर्को कुरा रह्यो। त्यस्तै गरी अब अनलाइनमा इभ्यालुएसनको कुरा छ। हामीले सेन्क्रोनस रियल टाइम अघि मैले भनिसकेँ, यहाँले फोन गरेर विद्यार्थीलाई सोध्ने अनि जुममा इन्टरभ्यू लिने। ल नानीहरूलाई आज 10 मिनट हामीले विश्वविद्यालयमा गरेको कुरा पनि यही नै हो। तपाईँको अब क्वेसन आउन सक्छ विश्वविद्यालयमा विद्यार्थीहरूले अब अनलाइन टाइम बाउन्ड, हामीले त धेरै जसो ओपन बुक टेस्ट नै गर्छौँ। हाम्रो विश्वविद्यालयले अब त्यो धेरै पुरानो खालको धेरै विद्यार्थीहरूलाई चाहिँ 3 घण्टै राखेर जाँच लिने कुरालाई अलि मिनिमाइज गर्दै गएको छ र अनि त्यसपछि भयो भने पनि थोरै पर्सेन्ट मात्रै हुन्छ। जस्तो 50-50 50% चाहिँ तपाईँको यताबाट रेगुलर मूल्याङ्कन भयो भने 50% एन्ड सेमेस्टर एक्जामिनेसन। अब अहिले त यो प्रविधि यो कोभिडको अवस्थामा त यो 50% मूल्याङ्कनलाई चाहिँ हामीले के गर्यौं भन्नुहुन्छ भने ओपन बुक टेस्टहरू, टाइम बाउन्ड टेस्टहरूको साथसाथै हामीले विद्यार्थीको प्रस्तुतिकरण, अब उच्च शिक्षामा त यो सम्भव छ, तल कक्षामा पनि विद्यार्थीहरूलाई असम्भव प्रविधि पहुँच भएका विद्यार्थीहरू र तपाईहरुको जुम क्लासमा अथवा मिट क्लासमा आउने जति विद्यार्थी हुन् त्यतिलाई त यहाँहरूले चाहिँ त्यो तरिकाले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। भनेको विद्यार्थीहरूलाई चाहिँ ल प्रस्तुति गर त यो पाठ तिमीले पढ्ने, त्यो पाठ तिमीले पढ्ने, त्यो पाठ तिमीले पढ्ने भनेर सबैलाई एउटा पाठको राम्रो तयारी गर्न लगाउने र अर्को एक दिन सबैजनालाई 5-5 मिनेट 10-10 मिनेट प्रस्तुति गर्न लगाउने हैन। के जाने हो ल मलाई सर र भन त, उसको चाहिँ वक्तित्व कला पनि चाहिँ विकास हुने भयो, उसको प्रस्तुति क्षमता बढ्ने भयो हैन, तपाईसँग साक्षात्कार गर्ने क्षमता बढ्ने भयो हैन, उसलाई इन्डिपेन्डेन्टली आफूले तयारी गरेर मैले भोलि प्रेजेन्ट गर्नुपर्ने छ है साथीहरूको माझमा भन्ने भयो भने के हुन्छ त भन्दा ऊ एकदम सचेत भएर जिम्मेवार भएर काम गर्छ के। त्यस हुनाले यो प्रस्तुति गर्ने कुराहरू हामीले चाहिँ निरन्तर गर्न सक्ने विषय हो, हामीले त्यो गराउनु पर्छ। र अनि त्यस पछाडि अब अन्तर्वार्ता लिइदिने अन्त्यमा ल तिमीहरूको सबै विषयबाट मैले 20 मिनेटको एक मिनेटमा उत्तर दिन पर्ने गरी अथवा चाहिँ 30 सेकेन्डमा उत्तर दिने गरी मैले प्रश्नहरू सोध्छु। ल अब त्यही भोलि यसरी चाहिँ तयारी गर्ने है भनेर तपाईले अब त्यो मजाले टेलिफोनबाट अथवा चाहिँ यसरी जुममै बोलाएर एक जनालाई बोलाएर समय दिएर अन्तर्वार्ता लिन सकिन्छ। यो पनि अर्को तरिका हो। हुन सक्छ तपाईँ धेरै विद्यार्थी छन्, गाह्रो होला भन्नु होला। अब विषम परिस्थितिमा चाहिँ शैक्षिक सत्र नै चाहिँ खेर जाने गरी विद्यार्थीलाई अड्काउनु भन्दा त अलिकति समय दिएर हामीले चाहिँ यो खालको पद्धति अवलम्बन गर्न जरुरी हुन सक्छ। अर्को कुरा भनेको एसिन्क्रोनस, मैले भनिहालेँ अब समयलाई तोकेर 2 मिनेटमा दिने एन्सर अथवा 5 मिनेटमा एन्सर दिने, 20 मिनेटमा एन्सर दिने, 1 घण्टामा एन्सर दिने गरी तोकेर चाहिँ अनलाइनमा राखिदिने, इमेलबाट चाहिँ एन्सर लिने हैन, अथवा चाहिँ तपाईको अब त्यही गुगल क्लासरुम अथवा चाहिँ माइक्रोसफ्टको टिम क्लासरुममा राखिएका चाहिँ एसेसमेन्ट टुलहरू प्रयोग गर्ने आदि इत्यादि गर्न सकिन्छ। यो अर्को कुरा भयो। अब यहाँहरूले लाइभ अनलाइन एउटा अफलाइन दुई तरिकाले पावर पोइन्ट क्विजलाई पनि मूल्याङ्कनको चाहिँ लागि प्रयोग गर्न सक्नुहुन्छ। क्विजहरू बनाएर टक्क राख्ने अनि विद्यार्थीलाई बोलाउने, क्वेशन सोध्ने अनि त्यसपछि उसको एन्सरको रेकर्ड तपाईले राख्दै जाने, त्यो ढंगले पावर पोइन्ट क्विजिङ गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले अफलाइन ओपन सोर्स एउटा हट पोट्याटो भन्ने छ, पैसा तिर्नु पर्दैन, फ्रीमा पाइन्छ, आफ्नो
आफ्नो कम्प्युटरमा इन्स्टल गरेर राम्रो क्विज बनाउन सकिन्छ। यो हट पोट्याटो भन्ने म तपाईलाई यहाँ देखाउँछु अहिले। क्विकली टाइम रह्यो भने छिटो छिटो म मेरो आफ्नो प्रस्तुत गर्ने विषय सकेर अनि त्यसपछि अनलाइनमा लिमिटेड युज छ तपाईको आइस्प्रिङ क्विज मेकर, काहुट, मेन्टी, अघि हाम्रो पवन सरले पनि एक दुई चारवटा बताउनु भएको थियो। अब त्यो सबै टुलहरू चाहिँ अनलाइनमा के छ भने त्यो अलि लिमिटेड हुन्छ कि तपाईको स्वतन्त्र रूपमा प्रयोग गर्न पाइँदैन। तपाईको 4वटा क्वेशन मात्रै गर्न पाइने, 5वटा मात्रै गर्न पाइने आदि इत्यादि विभिन्न खालका लिमिटेसन हुन्छन् किनभने यिनीहरू पेड भर्सन हुन्, कमर्सियल हुन्। अब त्यो प्रोडक्ट नै बेच्नको लागि बनाएका छन्, किन्यो भने पाइने नत्र नपाइने हुन्छ। त्यसैले अब फ्रीमा गर्न पाइने कुराहरू भनेको आफ्नो लर्निङ म्यानेजमेन्ट सिस्टम ओपन सोर्स राख्ने र त्यसमा भएको टुल प्रयोग गर्ने एउटा विधि हो। अर्को पावर पोइन्टलाई सकेसम्म चाहिँ क्विजिङको मेथडबाट प्रयोग गर्ने यो अर्को विधि हुन सक्छ। अर्को भनेको यसरी जुम अथवा चाहिँ टिम मिटमा विद्यार्थीलाई सामेल गराएर अघि नै भनिसके, म यसलाई रिपिट गर्न चाहन्न, त्यो अन्तर्वार्ता लिने, प्रस्तुतिकरण गराउने यी विभिन्न खालका कुराहरू गर्न सकिने भयो। अनि अर्को अब भाइभा लिने कुरा मैले यहाँ भनिसकेँ। अब तपाईँ लाइभ बोलाएर प्रत्येकलाई क्विज चलाइदिने होइन, अनि त्यसपछि अब त्यो हिसाबले पनि हामीले डिबेट गर्न लगाउने, प्रश्न एन्सर गर्न लगाउने, यो सबै गरेर पनि हामीले गर्न सक्छौँ। अब मेरो प्रस्तुतिको विषय चाहिँ सकिए जस्तो लाग्यो मलाई। अब तपाईलाई एउटा अहिले मैले यो विषयमा केमा देखाउँछु भने एउटा कुरा हट पोट्याटो भन्ने कुरा मैले यहाँहरूलाई देखाइराखेका थिएँ। यो इभ्यालुएसनको लागि यहाँहरूले यो हट पोट्याटो भन्ने चाहिँ एउटा सफ्टवेयर डाउनलोड गर्नको लागि त लिङ्क मैले यहाँहरूलाई राखिसकेका छु होइन। जस्तै उदाहरणको लागि म देखाउँछु है। मैले मेरो स्क्रिन सेयर गर्छु। पहिला यहाँ मैले अहिले सेयर चाहिँ मेरो मात्रै गरेको छु, पावर पोइन्ट मात्रै गरेको छु। अब म स्क्रिन नै सेयर गर्छु यहाँहरूसँग है। मेरो स्क्रिन आयो कि आएन यहाँहरूले अलिकति कन्फर्म गरिदिनु पर्ला। आइरहेको छ सर। ओके, आइरहेको छ। अब मैले यहाँहरूसँग सेयर गर्न खोजेको कुरा जस्तो हट पोट्याटो भन्ने सफ्टवेयरको बारेमा मैले यहाँनिर लिङ्क यहाँ राखेको छु। यो हट पोट्याटो क्विज मेकर, हट पोट्याटो यो मैले उसमा पनि राखिदिन्छु, अहिले भर्खर च्याटमा पनि राखिदिन्छु है। अनि त्यसपछि च्याटबाट किन आएन फेरि, च्याटको सेसन। ओके, एनिवे यहाँ च्याट ओके, च्याट पनि मोरमै छ सर, मोरमै छ यो च्याट पनि होइन। च्याट पनि मोरमै छ तर मेरोमा आउँदै आएन कि। ए आयो, अब आयो बल्ल। ल हेर्नुहोस्, अघि आइरहेको थिएन, अहिले आयो। ल अब यहाँ हेर्नुहोस् त, यो एउटा लिङ्क छ। यो हट पोट्याटो डाउनलोड गर्न मिल्छ। तपाईँहरूले यसमा क्लिक गर्नुभयो भने यसरी यो हट पोट्याटोको लिङ्क खुल्छ। अनि यो हट पोट्याटोको चाहिँ तपाईँहरूले डाउनलोड गरेर होइन, अनि के गर्न सक्नुहुन्छ, यो डाउनलोड्समा जानुभयो भने यहाँहरूले चाहिँ यसलाई यो इन्स्टलर भन्ने हुन्छ विन्डोमा चाहिँ। खास गरी विन्डोज कम्प्युटरहरू धेरैसँग विन्डोज नै हुन्छ। त्यसैले यो विन्डोज कम्प्युटरमा चाहिँ तपाईँले यहाँनिर डाउनलोड भनेपछि यो अटोमेटिक डाउनलोड हुन्छ। अनि डाउनलोड गरेर यहाँले इन्स्टल गर्नुभयो भने चाहिँ अब कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँनिर यो हट पोट्याटो मैले यहाँ देखाइराखेको छु, यस्तो हुन्छ है। यो हट पोट्याटोमा धेरै प्रकारका प्रश्नहरू, यहाँ यो क्लोज भन्ने छ होइन। अनि त्यसपछि जे क्लोज, जे क्विज होइन, जे क्विज गर्नुभयो, मल्टिपल चोइस क्वेसन्सहरू आदि इत्यादि तपाईँले बनाउनु पर्ला, क्वेसन एन्सर यो सबै बनाउन मिल्ने। अनि त्यस्तै गरी तपाईँले क्लोजमा जानुभयो भने अब विभिन्न खालका तपाईँको यी फिल इन द ग्याप्सहरू होइन, अटोमेटिक ग्याप क्रिएट गर्ने, क्लियर ग्याप गर्ने, अनि होइन फिल खाली ठाउँ भन्ने। हजुर, त्यो हट पोट्याटोको त्यो लिङ्क आएको छैन च्याट बक्स होइन, मैले अघि राखिदिएको थिएँ, पक्नुहोस् है, म फेरि पनि गर्छु। ल मैले राखेँ, कसलाई गयो, यो एकजनालाई मात्रै गयो जस्तो छ, सबैलाई एभ्री वान गर्छु। ल पक्नुहोस्, मैले एभ्री वान गरेँ, यहाँ एकजनालाई मात्रै गएछ, सरी। ओके, अब एभ्री वानलाई आयो होला, हेर्नुहोस् ल, कन्फर्म गर्नु होला। मैले अघि पठाउँदा एकजनालाई मात्रै गएछ। अब यस्तै गरी म्याच भन्ने छ, हेर्नुहोस्, म्याचिङ गर्ने क्वेसन्सहरू यी यसरी तपाईँले सजिलो यहाँ चित्र राख्ने होइन। जस्तो म्याथको प्रश्नहरू बनाउन गाह्रो भयो भन्नुभएको छ सरहरूले कतिजनाले। यो सबै तपाईँले चाहिँ यो पिक्चरको रूपमा इन्सर्ट गरेर पिक्चर, अडियो, भिडियो सबै राखेर, भिडियो हेरेर एन्सर दिने, अडियो राखेर एन्सर दिने, त्यो सबै बनाउन मिल्छ। यो एकदम रोबस्ट क्विज मेकिङ सिस्टम हो।
अब यसरी बनाएको क्विज फेरि अब कसरी हुन्छ त, अब विद्यार्थीलाई कसरी गराउने त भन्नुहुन्छ भने त्यसलाई चाहिँ सिम्पली गुगलमा मैले चाहिँ अब नर्मल्ली आजभोलि अब गुगल धेरै प्रयोग भएको हुनाले अब हाम्रो त लर्निङ म्यानेजमेन्ट सिस्टममा अटोमेटिक रोबस्ट सिस्टम छ हैन, त्यो पनि मैले अहिले समय रहेछ भने क्विकली देखाउँला। तर तपाईहरुले अहिले जुन प्रविधि पहुँच गर्न सक्नु भएको छ त्यसमा भन्नु पर्दाखेरिमा जस्तो मैले यहाँ हेर्नुस् त यो गुगलमा राखेको छु। जस्तै उदाहरणको लागि अघि मैले यो गुगलमा म गएँ भने मैले चाहिँ नि त्यो क्लासमा गुगल क्लास चाहिँ मैले गुगल क्लास देखाउँछु यहाँहरुलाई। एउटा मैले गुगल क्लासमा चाहिँ राखेको छु। मेरो गुगल क्लासरुममा चाहिँ क्विज भनेर गुगल क्लास भन्दा नि अझै उयो होला, के अरे sites.google मा होला। मैले गुगलको साइट्समा चाहिँ तपाईको यहाँनिर यो क्विज भनेर हेर्नुस् है, मैले क्विज भनेर राखेँ हैन। अब यो गुगलको क्लास साइटमा चाहिँ त्यही कुरा हो, यो बनाए पस्छ है। मैले के गरेँ भन्ने कुरा म बताउँछु। यहाँ बनाउने, यहाँ नर्मल्ली चाहिँ तपाईको फाइललाई सेभ गर्ने, सेभ गर्दाखेरिमा क्रिएट वेब पेजको रूपमा गर्ने, अनि यसले चाहिँ वेब पेजको रूपमा चाहिँ यसलाई सेभ गर्छ, एउटा फाइल बन्छ। अब त्यो फाइल कस्तो बन्छ भन्ने कुरा म यहाँलाई त्यो पनि देखाउँछु। मैले अहिले अघि बनाएको क्विज यस्तै थियो, जस्तै म्याच द फलोइङ भन्ने हिसाबले त्यो बनाएको थिएँ। अनि त्यसपछि जस्तो तपाईहरुले यो हट पोट्याटोलाई युज गरिसकेपछि विभिन्न खालका प्रश्न बनाउन सकिन्छ भन्ने कुरा त मैले अहिले क्विकली भनिहालेँ। अब यहाँबाट तपाईले त्यो सेभ गर्दा कस्तो बन्छ, यस्तो फाइल बन्छ के, यो वेबसाइटको जस्तै फाइल बन्छ। यहाँ मैले तपाईलाई देखाएँ, यो वेबसाइटको जस्तै फाइल बन्छ। अब यसलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त भन्दा अब त्यो वेबसाइटमा लगेर राख्न सक्नुहुन्छ। जस्तै अब मैले यहाँ क्विज भनेर एउटा साइट बनाएँ। अब यो भनेको गुगलको हो, यहाँ हेर्नुभयो भने यहाँ गुगल हो, यो गुगलकै साइट हो। सरी, यहाँ माथिबाट देख्न सक्नुहुन्छ हैन। मैले अलिकति यहाँ तल राखेर देखाउँछु। यो गुगल, यहाँबाट हेर्नुभयो भने sites.google भनेर यहाँ माथि यो देखियो हैन। त्यस कारणले गर्दाखेरिमा तपाईले अब के गर्न सक्नुहुन्छ त यसलाई भन्दा, यहाँ माथि गुगल यहाँ हाइलाइट मैले गरेँ, यो गुगलकै साइट हो। अब क्विज भनेर मैले यहाँ बनाएको छु, हेर्नुहोस् हैन। हो, यो क्विज चाहिँ अब यसरी चाहिँ तपाईको अनलाइनमा आउँछ है। ल हेर्नुहोस् हैन, यो अनलाइनमा आयो। तपाईले जस्तो प्रकारको क्विज बनाए पनि यसले चाहिँ त्यो वेब फाइलको रूपमा यसले सेभ गर्छ, अनि सेभ गरेर चाहिँ तपाईलाई अनलाइनमा गराउन मिल्ने गरी यो उपलब्ध हुन्छ। भनेपछि तपाईको त्यो जस्तो गुगलमा अघि लिमिटेसन थियो, म्याथमेटिक्स राख्न मिलेन, अथवा त्यो प्रश्नभित्र पिक्चर राख्न मिलेन, अथवा चाहिँ तपाईको ग्राफहरू राख्न मिलेन, यस्तो आयो भने हामीले यस्ता खालका प्रविधिहरू सजिलै पहुँच हुने यी कुराहरू पनि, टुलहरू पनि प्रयोग गर्न सक्छौँ। तर पनि सबैभन्दा राम्रो कुरा भनेको अब जस्तै यहाँ अब तपाईलाई मैले यो खासमा चाहिँ यो पब्लिस अथवा सेयर भन्ने बटनबाट चाहिँ यो सेयर गराएँ भने सायद अहिले यो लिङ्कमा चाहिँ यहाँहरूसँग यो एक्सेस हुन सक्छ होला। एनी वान एडिटर, ड्राफ्ट एडिटर, अथवा चाहिँ तपाईको एनी वान रिमुभ एनी वान लिङ्क। ओके, अब यसमा भ्युअर, पब्लिक चाहिँ भ्युअर, ठिकै छ, पब्लिक चाहिँ भ्युअर हुन्छ। अनि त्यस पछाडि यो कपी पब्लिस्ड लिङ्क भनेर चाहिँ मैले गरेँ भने, मैले कपी गरिसकेपछि तपाईको यहाँनिर के हुन्छ भन्नुहुन्छ भने मैले यसलाई प्रयोग गर्न सक्छु। यो साइटलाई यहाँ अर्को ट्याबमा मैले हाने भने यो के हुन्छ त भन्दा त्यही साइट खुल्छ यसरी क्विज भनेर। अनि यो क्विजमा चाहिँ पार्टिसिपेट गर्न पाइयो हैन। अब तपाईको यो पार्टिसिपेट गर्दाखेरिमा जस्तो अब कास्की नारायणघाट भन्यो, काठमाडौँ चाहिँ नि पोखरा भन्यो, अथवा चितवन चाहिँ नारायणघाट फेरि भन्यो, नारायणघाट बन्द भइसक्यो हैन। अब चाहिँ तपाईको पाल्पालाई तानसेन भन्यो हैन। अनि त्यस्तै गरी तपाईको चितवनलाई चाहिँ नि टुडीखेल भन्यो भने अब चेक गर भन्यो भने विद्यार्थीलाई अब राइट रङ हैन, अथवा कति % मार्क्स आयो, 25% मार्क्स आयो हैन। यो ढंगले पनि हामीले टुल्सहरू प्रयोग गर्न सक्छौं र यसरी चाहिँ हामीले के गर्न सक्छौं त भन्दा विद्यार्थीहरूलाई मूल्याङ्कनमा सहभागी, अनलाइन मूल्याङ्कनमा सहभागी गराउन सक्छौं र यसमा उले उत्तर गरेको आधारमा हामीले उनीहरूलाई के गर्न सक्छौं त भन्दा अब त्यसको मूल्याङ्कनको चाहिँ अभिलेख राखेर अनि त्यसपछि अब अन्तिम मूल्याङ्कनको त्यसलाई आधार बनाएर अब कति अंक दिएर उसलाई पास गर्ने हो अथवा कुन ग्रेडमा पास फेल के हुने हो हैन।
अब म एउटा यहाँहरूलाई के गर्छु भने अब अहिले हामी ग्रेडको कुरा गर्छौँ, ए ग्रेड, बी ग्रेड, सी ग्रेड, डी ग्रेड। अब मैले चाहिँ अब नर्वे भिजिट गर्दाखेरिमा त्यहाँ चाहिँ के भयो भने पास र फेल ग्रेड मात्रै थियो कि म पढ्न गएँ, ग्रेड भने पास र फेल मात्रै छ, कि पास हुन्छ कि फेल हुन्छ। फेल भयो भने उसले दोहोऱ्याउनु पर्छ, पास भयो भने भयो। अब त्यसमा एबिसी भनेर मान्छेलाई ग्रेडिङ गरेर छुट्याइएको छैन। हुन्छ, हस्, मैले यति यहाँलाई क्विकली देखाउने अब समय पनि प्रयोग गरेँ। तपाईँहरूको सबै धेरै जसो समय मैले लिएँ। अब क्विकली केही प्रश्नहरू छ भने चाहिँ प्रश्नमा थोरै समय युज गरौँ अनि त्यस पछाडि चाहिँ हामी धन्यवाद आजका दोस्रो सत्रका सहजकर्ता सरलाई। अब हामी सहभागीहरूको जिज्ञासा र छलफलतर्फ हाम्रो सेसनलाई अगाडि बढाउन चाहन्छौँ। त्यसको लागि सहभागी साथीहरूले च्याट बक्समा आफ्ना जिज्ञासाहरू राखिदिनु हुन र त्यसलाई सहजीकरण गरिदिन, त्यसलाई सहयोग गरिदिनको लागि म आजका सहजकर्ता डाक्टर शेषकान्त पङ्गिनी सरलाई अनुरोध गर्छु र च्याट बक्समा आएका जुन जिज्ञासाहरूलाई सर समक्ष राखिदिनको लागि पनि प्राविधिक समितिका सरहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। सर, एउटा जिज्ञासा आएको छ सर, यसमा यसपालिको अनलाइन कक्षाको मूल्याङ्कन कसरी गर्ने व्यवस्था ललितपुर नगरपालिकाले गरेको छ भन्ने आएको छ। यो अब यस्तो भयो, ललितपुर महानगरपालिका स्पेसिफिक गरेको छ सर, अनलाइन कक्षामा सहभागी हुन नसकेका विद्यार्थीहरूको मूल्याङ्कन कसरी व्यवस्था गर्ने प्रयास भएका छन् भन्ने कुरा आएको छ। यहाँ चाहिँ स्पेसिफिक ललितपुर रहेको छ। यसलाई चाहिँ सरले मैले के अनुरोध गरेँ भन्दा, यो जुन अनलाइन कक्षामा समावेश भएका विद्यार्थीहरूको कुन प्रकारले चाहिँ मूल्याङ्कन गर्ने र अनलाइन कक्षामा नभएका विद्यार्थीहरूलाई कुन तरिका र कुन विधिबाट गर्दा अलि उपयुक्त हुन्छ, सरले त्यसलाई आधार मानेर जिज्ञासा दिनको लागि अनुरोध गरेँ मैले। धन्यवाद। यहाँले भन्नुभएको राम्रो कुरा छ। अब नगरपालिकाले कसरी गर्छ, के गर्छ भन्ने कुरा त मैले त्यो नगरपालिकाको विषय होला, मैले भन्न सक्दिनँ। तर यहाँले नगरपालिकाकै अब भनौँ न पदाधिकारी भएर पनि प्रश्न गरिरहनु भएको छ भने, एउटा त अब नगरपालिकाले आफ्नो सर्भर सिस्टम राखेर अनलाइनमा पहुँच हुने जतिलाई त्यो सर्भरमा चाहिँ अनलाइन लर्निङ म्यानेजमेन्ट सिस्टम राखेर हरेक विषयको प्रश्नहरू बनाएर अघि मैले भनेको विधिबाट हामीले गर्न सक्छौँ। अब त्यसको लागि अब प्राविधिक सहयोग यहाँहरूलाई चाहिन सक्छ। त्यस्तो भयो भने यहाँहरूले सम्झिन पनि सक्नुहुन्छ। एउटा कुरा त्यो भयो। अब अर्को पहुँच अनलाइनमा छैन भने अब त्यस्तो विद्यार्थीहरूलाई अघि मैले भने अब फोन अन्तर्वार्ता गर्ने अथवा चाहिँ विद्यार्थीलाई वर्कसिट बनाएर हैन प्रश्नोत्तरीको एउटा चाहिँ सिट बनाएर घर घरमा सिट बाँड्दिने हैन। अनि त्यसपछि सिटको उसले एन्सर गर्छ। अब अभिभावकहरूलाई अलिकति शिक्षित अलिकति हामीले अभिभावकहरूलाई के चाहिँ भन्नु जरुरी हुन्छ भने विद्यार्थीको मूल्याङ्कनमा तपाईँ सहभागी भइदिनुहोस् है। किनभने उहाँहरूले विद्यार्थीलाई अगाडि राखेर उसले अरू कुरा किताब हेरेर सार्दैन भन्ने कुराको चाहिँ कन्फर्मेसन चाहिँ अभिभावकले जिम्मा लिएर अनि हामीले त्यो ढङ्गले मूल्याङ्कन अनि आज सबै विद्यार्थीहरूलाई चाहिँ हामी के गर्छौँ भन्दा पेपर दिन्छौँ अनि त्यसपछि त्यो पेपरलाई केही घण्टापछि हामीले फेरि लिन जान्छौँ ल्याउँछौँ। यो ढङ्गले पनि गर्नुपर्ने हुन्छ। अब धेरै छैनन् होला त्यस्ता विद्यार्थी, धेरै कम होलान्। ती कम विद्यार्थीहरूलाई हामीले त्यो ढङ्गले किनभने पढिराखेका छन्, हामीले उनीहरूलाई कुनै ढङ्गले सपोर्ट गरी जस्तै रेडियो हेरेर पढिराखेका छन्, घरमा टिभी हेरेर पढिराखेका छन् हैन, अथवा आफ्नै किताब हेरेर आफ्नै ढङ्गले सो अध्ययन गरिराखेका छन् भने उनीहरूलाई चाहिँ तर प्रविधिमा पहुँच छैन भने त्यस्ता विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ प्रश्न र उत्तर त्यही गर्न मिल्ने खालको चाहिँ पेपर सिटहरू बनाएर दिन सक्यौँ, एउटा कुरा हैन। अर्को कुरा टेलिफोनबाट चाहिँ क्वेसनहरू गरेर त्यसको रेकर्ड राखेर गर्न सकियो हैन, यो अर्को विधि भयो। अनि त्यस्तै गरी चाहिँ तपाईको अब अर्को प्रविधिमा पहुँच हुनेको विषय त मैले भनिहालेँ, लर्निङ म्यानेजमेन्ट सिस्टम राम्रो बनाउने। अब ओपन लर्निङ म्यानेजमेन्ट सिस्टमका चाहिँ वेब एप्लिकेसनहरू मोबाइल एप्लिकेसनहरू फ्रीमै छन्। खालि के हो त भन्दा हामीले भाँडो एउटा तयार गर्नु पर्यो हैन, यस्तो खालको कुरा छ हैन। म चाहिँ यो भन्छु यहाँहरूलाई। अरू प्रश्नहरू यहाँ धेरै च्याटमा चाहिँ आइराखेको छ, तर मलाई स्पेसिफिक गरेर प्राइभेटली कसैले पठाउनु भयो भने जाति हुन्थ्यो कि भन्ने मलाई लाग्यो। प्राइभेटली सरलाई
भए पनि राम्रो हुन्छ। अर्को एउटा सरले यो दिलीप कुमार सरले हट पोट्याटोजमा क्रिएट गरेको फाइल अफलाइनमा चल्छ कि चल्दैन भन्ने अफलाइन नै हो यो। अफलाइन जस्तो अब म तपाईँलाई यो क्विकली अहिले मैले उ गरेँ। अफलाइन भनेको कस्तो भन्नुहुन्छ भने अब अफलाइन भनेको हाम्रो कम्प्युटरमा चल्ने कुरा हो हैन। अफलाइन भनेको अनलाइन नभइकन चल्ने कुरा रह्यो मेरो बुझाइमा अफलाइन भने। यदि यहाँले अब अफलाइन भनेको चाहिँ लाइभ नभइकन विद्यार्थीले चलाउन मिल्ने नमिल्ने भन्ने कुरा हो भने त्यो अर्को पाटो भयो हैन। अफलाइनलाई कसरी बुझिया छ भन्ने एउटा अर्थ हुन सक्छ। अफलाइन भनेको इन्टरनेट कनेक्सन नभइकन तपाईको कम्प्युटरमा चल्ने हो, त्यो पनि सम्भव छ, त्यो हुन सक्छ हैन। अब मैले अघि भनेको लर्निङ म्यानेजमेन्ट सिस्टमलाई राख्नुभयो भने विद्यार्थीले चाहिँ अफलाइनमा क्विजहरू गरेर जतिखेर कनेक्सन हुन्छ राम्रो त्यतिखेर नै त्यसलाई सबमिट गर्न मिल्ने त्यस्तो खालको प्रविधिहरू पनि छन्। त्यसैले अब हामीले कसलाई चोइस गर्ने भन्ने चाहिँ हाम्रो तरिका हो। अब मूल्याङ्कनमा अबको मूल्याङ्कनमा चाहिँ वैकल्पिक मूल्याङ्कन भनेको अभिभावकलाई समावेश गर्ने है। अभिभावकलाई किन समावेश गर्ने त भन्दाखेरिमा उहाँहरू पनि बच्चाप्रति जिम्मेवार हुनु पर्यो। हिजो चाहिँ कक्षामा ल्याएर हामीले एकजना इन्भिजिलेटर बसेर गार्ड बसेर 20 जनाको जाँच लिन्थ्यौं भने अब 20 जना विद्यार्थीको 20 जना अभिभावक गार्ड बस्नुहुन्छ र अभिभावकलाई अनुरोध गर्नु पर्यो आफ्नो बच्चाको सही मूल्याङ्कन हुने गरी यो परीक्षाको पेपरमा विद्यार्थीले लेखेर बुझाओस्। अनि त्यसपछि हामी कलेक्सन गर्छौं, जाँच्छौं, चेक गर्छौं र अर्को कुरा त्यसमाथि चाहिँ हामी के गर्छौं त भन्दा अन्तर्वार्ता पनि लिन्छौं विद्यार्थीलाई हैन। थपेर विद्यार्थीले त्यो बुझाएको जाँच्छौं अनि प्लस अन्तर्वार्ता पनि लिन्छौं, मोबाइलबाट लिन्छौं अथवा टेलिफोनबाट लिन्छौं अथवा अर्को प्रविधिमा पहुँच छ भने त अब सजिलै हुने भयो अनलाइनमा जाँचै लिन्छौं। यो ढंगले पनि हामी पढ्छौं है। यसरी चाहिँ विद्यार्थीहरूको शैक्षिक सत्र चाहिँ खेरा नफाल्ने गरी हामीले अभियान चलाउनै पर्छ। मोबाइलमा चल्छ, मोबाइलमा त्यो हट पोट्याटो प्रोग्राम त चल्दैन हैन। हट पोट्याटो तपाईले बनाउन चाहिँ मोबाइलमा मिल्दैन, तर कम्प्युटरमा बनाएको मोबाइल के अरे त्यो त्यसको एप्लिकेसन चाहिँ जुन बनाउनुहुन्छ त्यो चाहिँ मोबाइलमा चल्छ, एन्सर गर्न मिल्छ। यस्तो खालको कुरा हो। जस्तो पनि प्रश्न बनाउन मिल्छ। सबै तपाईको अब भिडियो हेरेर उत्तर दिने, अडियो सुनेर उत्तर दिने, चित्र हेरेर उत्तर दिने हैन, गणितका प्रश्नहरूको उत्तर बनाउने यस्तो पनि गर्न सकिन्छ वास्तवमा है। यो यहाँहरुले एक्सप्लोर गर्न सक्नुहुन्छ। तर सबैभन्दा राम्रो विकल्प भनेको अहिले चाहिँ मलाई लाग्छ हाम्रो ललितपुर जिल्लाका विभिन्न गाउँपालिका नगरपालिकाका चाहिँ शिक्षासँग सम्बद्ध सरहरू जिम्मेवार व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। पक्कै पनि नभए सरहरू जो सर म्याडमहरू जो उपस्थित हुनुहुन्छ उहाँहरूले यो कुरा चाहिँ के भने प्रविधिलाई प्रयोग गर्ने गरी हामीले योजना गर्दै छौं भने चाहिँ कम्तीमा तपाईको नगरपालिकाले एउटा सर्भर अथवा चाहिँ शिक्षा मन्त्रालयको जीआईडीसी, अब यो शिक्षा मन्त्रालय नेपालको प्रविधि सूचना तथा प्रविधि मन्त्रालय अन्तर्गत डाटा सेन्टर छ। त्यो डाटा सेन्टरमा चाहिँ हरेक चाहिँ तपाईको अब जिल्लाहरूलाई अथवा चाहिँ हरेक प्रोभिन्सहरूलाई एउटा एउटा राम्रो खालको चाहिँ सर्भर व्यवस्थापन गरिदियो भने त्यो सर्भरमा चाहिँ यो लर्निङ म्यानेजमेन्ट सिस्टमहरू राखेर लर्निङ म्यानेजमेन्ट सिस्टम त स्कुल वाइज बनाउन सकिन्छ अथवा लर्निङ म्यानेजमेन्ट त्यो सर्भरमा चाहिँ तपाईको के गर्न सकिन्छ त भन्दा सबै चाहिँ तपाईको भनौं न पालिकाको लागि बनाउन सकिन्छ। भनेपछि पालिकाहरूले लिने जाँच जस्तो बीएलई जाँच होला अथवा एसई का जाँच होला, एसएलसी का जाँच होला, यी सबैलाई पनि हामीले अनलाइनबाट पहुँच हुने जतिको लागि त्यस्तो खालको परिकल्पना गर्न जरुरी छ। मैले यो भने हस्। अब स्कुल खुल्ने नखुल्ने बारे आदि इत्यादि कुरा चाहिँ मैले अहिले भन्ने विषय नहोला। म यो विषयको विज्ञता भइन, किनभने एउटा कल्चर एउटा नर्म्सको कुरा हुन्छ। स्कुलबाट चाहिँ तपाईको कोभिड